महिलाहरूप्रति भनौँ न, हामी महिलामा चाहिँ त्यो आफ्नो पहिचान चाहिँ लुकिरह भएर म यसको बारेमा आउटर एक्सपिरियन्सको बारेमा अलिकति कुरा गर्न खोजेको। धीर सरको जुन कुरा निकै घटलाग्दो, हामीले इनर चाहिँ एक्सपिरियन्स गर्न पाए त यो कुरा आउँदै आउन आफ्नो परिचय भन्ने कुरा, पहिचान भन्ने कुरा नै गर्नु आवश्यक थिएन। तर यहाँ के भयो भने सुरुमा मैले यहाँ भन्न चाहेँ भने धर्म, शास्त्र, संस्कृति र संस्कारलाई नै मैले अलिकता क्वेसन मार्क गर्न लागेँ। किन भन्दाखेरि महिलाहरूलाई खासै भन्ने हो भने सुरुमै कन्या दानको रूपमा दिइन्छ। वास्तवमा दान पाइसकेपछि हामीलाई जति युज बोल्यो भने ऊ चाहिँ महिला साह्रै उग्र महिला भयो, आफ्नो चाहिँ अधिकार जमाउन थाल्यो भने, होइन भनेदेखि चाहिँ उसले जे चाहिँ आफूलाई जसले ग्रहण गरेछ उसले जस्तो चलाउँछ त्यस्तै हुने बाध्यता छ। भइएन भने त्यो ऊ चाहिँ बाँच्न पनि गाह्रो छ उसलाई। त्यसकारण चाहिँ यो कन्यादानले चाहिँ इफेक्ट पारेको मैले महसुस गरेँ। अर्को अब केटाहरूलाई पनि त हाम्रो यो व्रतबन्ध गर्दाखेरि चाहिँ भिक्षाटन गर्नलाई उसलाई बाहिर पठाउँछ। तर फरक के रह्यो भने पुरुषलाई गर्दाखेरि चाहिँ शिक्षा ग्रहण गर्नको लागि चाहिँ बाहिर पठाइन्छ भने महिलालाई चाहिँ कन्या दारेर यो चाहिँ वस्तु हो, यसलाई दान दिने भन्ने किसिमबाट चाहिँ पठाउने भएको हुनाले त्यसको अस्तित्वमा चाहिँ असर परेको मैले महसुस गरेँ। अनि अर्को एउटा कुरा, अब हामीले इनर एक्सपिरियन्स चाहिँ प्राप्त गर्न सके त त्योभन्दा महान यो चाहिँ आफ्नो परिचय, आफ्नो पहिचान भन्ने कुराहरू रहँदैनन्। किनभने हामी त्यो धर्महरू झन् धमाधम सिक्दै आफूलाई चाहिँ भनौँ न चिन्दै, धर्म गरेपछि ध्यान गरेपछि आफूलाई चिन्दै जाँदाखेरि आफ्नो पहिचान चाहिँ त्यहीँभित्र, आफ्नो परिचय पहिचान चाहिँ त्यहीँभित्र चिन्दै जान्छ र त्यसमा न म यो पुरै आउँदैन। जस्तो मलाई सानो कुरा मनमा राखेर मनमा आफूले चाहिँ कुरा चाहिँ भन्न मन लागेर यो भनेको कुरा थुप्रै छ। अब हिजोको रिभ्यू मात्रै गरेको भएको हुनाले आज यति कुरा चाहिँ म राख्न चाहे। मलाई प्रश्न पारिदिनु हुन म अनुरोध पनि गर्दछु। हस्, धन्यवाद। एकदम धन्यवाद। बडा राम्रो कुरा गर्नुभयो। म केही कुरा भनौँ यो बारेमा? हजुर हेर सर, यो बारेमा म केही कुरा भनौँ। हस्, मेरो नाम भक्तराज रञ्जित, म भैँसीपाटी बस्छु, ज्येष्ठ नागरिक भइसकेँ। यो अनुहार पनि आओस् न सर, भिडियो पनि चाहियो। ल भिडियो आयो होला, नेट राम्रो, त्यति राम्रो अनुहार छ किन नदेखाउँ? हजुर अब त्यति राम्रो अनुहारले अर्को व्यवस्था चाहिँ केही नगर्नु होला है त। किन के व्यवस्था होला जस्तो डर लाग्यो भक्तराज सरलाई? हुन्छ, त्यो गर्दा मेला लाग्छ। ल अब म केही कुरा बताउँछु। हाम्रो बहिनीले धेरै राम्रो कुरा गर्नुभयो, प्रश्न राख्नुभयो। एकदम हाम्रो देश अथवा छिमेकी देश साउथ एसियामा यो जुन किसिमको समसामयिक विषयको कुराहरू छ, मिल्ने कुरा छ, धर्मशास्त्रको कुरा उहाँले ल्याउनु भयो, त्यो एकदम जल्लो बल्लोको विषय हो। यो ठुलो इस्यु हो। अब यसलाई यसै हेर्नुपर्छ होला मेरो विचारमा। हामीले अब यो भनेको के हो त भने हामी आफैले पनि के भन्दा परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्नुभन्दा अगाडि यही बारेमा हामीले एडभोकेसी गर्ने, यसकै बारेमा चाहिँ शिक्षा दिने आदि कुराहरू गर्नुपर्छ। अनि नयाँ गर्ने कुरा के हो त भने त्यो कुरा पनि जानकारी लिनुपर्छ जस्तो लाग्छ मलाई। अब महिलाकै चाहिँ आन्दोलनको कुरा, विश्वमा महिलाकै आन्दोलन कुरा गर्दाखेरि चाहिँ के भन्छ, यो अमेरिकाको न्युयोर्कमा सन् 1908मा चाहिँ पहिलो चाहिँ के भन्छ महिलाको हक अधिकारको कुराहरू को बारेमा चाहिँ जुलुस निस्केको थियो। त्यो सायद विश्वको पहिलो चाहिँ
पहिलो तिनी के भन्छ र्याली अथवा तिनी अधिकारको लागि तिनी आएको तिनी के एउटा ठुलो जुलुस हो र वास्तवमा भने त्योभन्दा अगाडि पनि के भन्छ तपाईँ हामीले सायद कल्पना नगरेको कुरा हुनसक्छ यो 1863 मै सन् 1863 मै महिलालाई पनि पुरा हक अधिकार चाहिन्छ महिला र पुरुषको समानता हुनुपर्छ भन्ने कुरा पर्सियन मुलुकमा पनि त्यतिखेर नै निस्किसकेको थियो। जब पर्सियन मुलुक भन्दाखेरि हामीलाई कस्तो लाग्छ भन्दाखेरि यो मुसलमान देशमा त्यस्तो खालको पनि शिक्षा आउला भन्ने खालको सोचाइ पनि हुन्छ, कतिपय कुरालाई हुनसक्छ। तर वास्तवमा पनि पर्सियाबाट अहिलेको तेहरानबाट नि त्यो तिनी शिक्षा आइसकेको थियो। अब अर्को कुरा के हो त भने नयाँ शिक्षा भन्नाले के हो भने हामीले एउटा कसरी सोच्नुपर्छ भन्दाखेरि परम्परालाई धान्ने एउटा कुरा भयो होइन। यहाँ पनि एक किसिमको समूह कस्तो छ भने पुरानो संस्कार पुरानो संस्कृति यो सबै तिनी लागू गर्नुपर्छ हुँदा आदि कुराहरू भन्ने समूह पनि छन्। अब अर्को समूह यस्तो छ कि होइन यो धेरै नै तिनी पुरानो चलनले दुःख पाइरहेछ हामीहरूले। हजुर हजुर पुरानो चलनतिर तिनी के नै हाम्रो समाजलाई नै एउटा ठुलो शोषण भइरहेछ, दुःख पाइरहेछ, पीडा भइरहेको छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यो सही कुरा हो। त्यसैले हामीले के सोच्नु पर्यो भने गर्ने कुरा के हो त्यो थाहा पाउनु पर्यो। अनि हामीले पनि के हुन्छ एउटा सीमा नागेर अथवा बियोन्ड द बोर्डरको रूपमा हामीले चाहिँ सोच्नु पर्यो कि बियोन्ड द बोर्डर्स। अब त्यो भन्नुको कुरा के हो त भन्दाखेरि मैले नै त्यो अघि भने जस्तो 1863 को शिक्षा उपदेश अनुसार मैले आफ्नो छोरीलाई चाहिँ विवाह गर्दाखेरि अथवा चाहिँ यो जुन कन्यादानको कुरा मैले कन्यादान गरिनँ। ठ्याक्क उहाँले जे कुरा भन्नुभयो त्यो चाहिँ के भन्छ कन्यादान यो होइन, हामीले दान दिएको होइन छोरीलाई। यो त के भने दुई परिवारको कम्तीमा पनि दुई परिवारको एउटा मिलन हो, एकता हो। यो दुवैमा चाहिँ के भन्छ परिवारमा चाहिँ राम्रो हुनुपर्छ। अझ सकेदेखि त त्यो दुई परिवार भन्दा बढी दुवै परिवारको चाहिँ आफन्तहरू होला, मामा होला, चेला होला, फुपू होला आदिसँग चाहिँ के भन्छ अझ सम्बन्ध राम्रो गर्दै जानुपर्ने कुरा छ भने कमसेकम कम दुई परिवार वर दुला वा दुलहीको चाहिँ के परिवारको चाहिँ राम्रो हुने किसिमबाट यो कन्यादान चाहिँ नगर्नु है भन्ने हामीले सरसल्लाहले नै यो कन्यादान चाहिँ हामीले गरेनौँ। अब यसको उदाहरण तपाईँले चाहिँ के भन्छ लिखित रूपमा चाहिन्छ भने यसको बारेमा अझ व्याख्या गर्न चाहनुहुन्छ भने मैले हालै भर्खरै एउटा चाहिँ उक्लिएको मान्छे भन्ने एउटा किताब मैले संस्मरण लेखेको छु, त्यसमा तपाईँले पढ्न सक्नुहुन्छ। हस् यति भने मैले। हस् भक्तजी धन्यवाद भक्त सरलाई। किताबको नाम यसरी पाउन सर? उक्लिएको मान्छे। कुप्रिएको मान्छे? हजुर उक्लिएको माथि गएको उक्लिएको मान्छे देखेँ। हस् थ्याङ्क यू धन्यवाद। अब सरिताजीको यो जुन प्रश्न छ अब यो सामाजिक सांस्कृतिक कुरा पनि हो। जबसम्म हामी यसलाई पहिचानलाई छोड्न सक्दैनौँ तबसम्म यो कुराले निरन्तरता कुनै न कुनै रूपमा पाइरहन्छ। कहीँ कम होला भक्तजी जस्तो साथीभाइहरूले त्यसलाई इग्नोर गर्नु होला, कसैले होइन यो त गर्नै पर्छ भन्नु होला। अब यसमा चाहिँ एउटा क्लियर भ्यू चाहिँ यो एन्थ्रोपोलोजिस्टहरूको छ क्या, लाइफ इज योर चोइस भन्छ क्या। तपाईँलाई चाहिँ त्यसरी विवाह नगर्न पनि छुट्छ, गर्न पनि छुट्छ। तपाईँ कति शक्तिशाली हुनुहुन्छ त्यो आधारमा चाहिँ त्यो शक्ति तपाईँले आफूले निर्धारण गर्न सक्नुहुन्छ। अब यदि तपाईँ आफूलाई शक्तिमा उभ्याउन सक्नु तपाईँ त्यसलाई अस्वीकार गर्न सक्नुहुन्छ। होइन अब आफूले त्यो शक्ति आर्जन गरिएको छैन भने त्यसैमा हामी बगेर हिँड्छौँ भनेपछि यो चाहिँ सामाजिक सांस्कृतिक कुराको परिवर्तन चाहिँ यसै हो भनेर हामीले निचोड दिएर भोलिदेखि अर्को भइहाल्ने यस्तो खालको कुरा त हुँदैन। हुनाले हामीले आफूलाई के सोच्नु पर्यो भन्दा म कुन विकल्पमा जाने। जस्तो हामीले
छोरीहरूलाई कन्यादान गर्न छोडौँ, त्यहाँबाट स्टार्ट गरौँ। त्यो चाहिँ हाम्रो आफ्नो हातमा छ। अब सबै समाजलाई नगर भनेर भन्न त हाम्रो सामर्थ्य त पुग्दैन। त्यसले बिस्तारै उसले वैचारिक रूपमा आफूलाई रूपान्तरण गर्नु पर्यो, त्यो शक्तिमा ल्याउनु पर्यो, अनि त्यसपछि मात्रै केही गर्नु पर्छ। त्यसलाई चाहिँ हामीले व्यक्तिले बेस्ट अल्टरनेटिभ के हुनसक्छ त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। त्यसले चाहिँ महिलाहरूको आत्मसम्मानको पनि स्थापित गर्छ। दोस्रो चाहिँ तपाईँको आइडेन्टिटी पनि। अब यसै त हामीले जुन आउटर आइडेन्टिटी खोजेका छौँ त्यो खासै धेरै ठुलो अर्थको छैन। हाम्रो लाइफको 10-12 वर्ष 15 वर्ष 10 वर्ष 5 वर्ष यस्तै त्यसले पहिचान पाउने होला। त्यसपछि फेरि तपाईँ आमा बन्नुहुन्छ, तपाईँ पत्नीबाट आमामा रूपान्तरण भएपछि तपाईँको रूपान्तरण 5 वर्षपछि चेन्ज हुन्छ। फेरि तपाईँको अर्को पहिचान आयो, फेरि तपाईँ एउटा अफिसमा अफिसर बन्नु होला, तपाईँको पहिचान अर्को बन्छ। भइसकेपछि त्यो कुन पहिचानलाई समाएर हेर्ने यस्तो खालको कुरा पनि हुन्छ। त्यसो भएको हुनाले हामी यसलाई चाहिँ लाइफ एउटा अल्टरनेटमा चल्छ, बेस्ट अल्टरनेट तपाईँले आफूलाई एप्लाई गर्नुहोस् भन्ने कुरा नै मलाई लाग्छ। हाम्रो त्यो चाहिँ त्यतातिर हुनुपर्छ होला जस्तो लाग्छ। हजुर सर, म एकछिन बोलौँ? हुन्छ। अब हिजोको विषय कन्टिन्यू गर्ने आज कि नयाँ विषय के गर्ने त? मात्र शब्दमा बोल्छु। हजुर, नत्र यहाँ अर्को कसले भने हिजो सहभागी हुन नसक्नुभएको साथीले पनि यहाँ हालिरहनु भएको छ। आज हिजोकोलाई कन्टिन्यू गरौँ त के होला? हुन्छ। अब यसैमा धेरैजनाको इन्ट्रेस्ट देखियो भनेपछि यसमा निरन्तरता दिन पनि सकिन्छ। भोलि अर्को विषय। हजुर कुरा राखिहालौँ न। हजुर हुन्छ। म्याडमले एउटा कुरा राख्नुभयो, जुन कन्यादानको कुरा राख्नुभयो त्यो साँच्चै नै एउटा पीडादायक शब्द हो होइन। मैले यो एकल महिलासँग काम गर्दाखेरिको परिवेशमा हेर्दाखेरि अहिले जुन एकल महिला शब्द भन्ने आयो त्यो चाहिँ परिमार्जित शब्द हो। त्योभन्दा पहिला चाहिँ विधवा भनिन्थ्यो अथवा विधवा भन्नु पनि अर्को शब्दले भन्नु पर्दाखेरि अब कडा तुच्छ शब्द प्रयोग गर्दाखेरि रानी नै भनिन्थ्यो। त्यसैले यो त्यस्तै शब्द जोडेर चाहिँ यो कन्यादान पनि भनेर आयो। यो कन्या भनेको चाहिँ दान दिने कुरा होइन, म पनि सहर्ष स्वीकार छु। तर हामीले यसलाई परिमार्जन गरेको तालिममा हामीले परिमार्जन गर्दाखेरि दान चाहिँ दानै हो। तर वरलाई वधु, वधुलाई वधु र वधुलाई वर दुईजनालाई चाहिँ त्यहाँ उपस्थित भएका अघि भर्खर सरले भन्नुभयो दुई परिवार बीचको मिलन भनेको छ। त्यो दुई परिवारको बीचको मिलनमा त्यो दान चाहिँ दानै दिने हो, तर वरदान दिने हो। त्यहाँ उपस्थित सबैले चाहिँ तिमीहरूको जीवन राम्रो होस् भनेर वरदान दिने हो भनेर चाहिँ हामीले कन्यादानको ठाउँमा चाहिँ वरदान भनेर चाहिँ सुरुवात गरेका थियौँ। त्यो पनि एउटा चाहिँ उदाहरण हो कि भन्ने मलाई लाग्यो। धन्यवाद। एकदम राम्रो लेखाइल सर। हजुर, त्यो चाहिँ वैकल्पिक कुरा भयो, त्यसलाई थोरै परिमार्जन गर्ने कुरा भयो। त्यो राम्रै कुरा हुन्छ। तर फेरि भोलि वरदान भन्यो भनेर अर्को अधिकारको कुरा आउँदाखेरि भनेपछि त्यो कुन बेला के छनौट गर्ने भन्ने चाहिँ तत्कालीन अवस्थामा तिनै मान्छेहरूले निर्धारण गर्ने जस्तो लाग्छ। यसको सार्वभौम मान्यता त बनाउन गाह्रो छ। कि त संस्कृतिलाई बनाउनु पर्यो कि रिलिजनलाई बनाउनु पर्यो। दुईटा कुराले मात्रै सार्वभौमिक एक्सेप्टेन्स बनाउँदो रहेछ। नत्र भने व्यक्तिलाई आफैलाई उसलाई निर्धारण गर्न छोड्दैन। जस्तो त्यहाँ दुईटा परिवारले मन्जुर गर्छन् जे मोडालिटीमा त्यही मोडालिटी लागु हुन्छ नि त होइन र सांस्कृतिक कुरा। त्यसो भए हुनाले उनीहरूको छनौट चाहिँ जस्तो हुन्छ त्यही कुराले गाइड गर्छ यस्ता कुराहरूमा। अझै हामीले आवाज उठाउने कुरा सुधार हुनुपर्छ भन्ने कुरा गर्न सक्छौँ। तर कार्यान्वयन गर्ने त जो प्रभावित पक्ष हो त्यसैले कार्यान्वयन गर्छ भनेपछि परिवर्तनको सुरुवात चाहिँ त्यही मान्छेले छनौट गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। हजुर दानीजीले केही कुरा राख्न खोजिरहनु भएको थियो। हजुर, संस्कार परिवर्तन गर्न सकिन्छ होइन, तर धर्म परिवर्तन गर्न सकिँदैन। धर्म भनेको एक किसिमको चाहिँ त्यो अलिखित कानुन हो। अलिखित कानुनलाई परिवर्तन गर्नु भनेको लिखित चाहिँ सक्दैन। तर संस्कार चाहिँ हामीले गर्दै आएको कुराहरूलाई संस्कार परिवर्तन गर्न सकिन्छ। त्यसकारण त्यो राख्ने भन्ने कुरा चाहिँ हामीले सुरुवात गरेका थियौँ। राम्रो कुरा। विकल्प हो त्यसमा तत्कालीन। अर्को एउटा कुरा भन्नु मन लाग्यो सर। ठिक सर। हजुर हजुर हजुर, अर्को एउटा के भन्न मन लाग्यो भने हामी जस्तो अब यो सरले पहिचान परिचय भन्नुभयो, हामी चाहिँ जन्मेदेखि थिर भएर रहन्न। एउटा परिचय पहिला बच्चा अनि यङ अनि बुढा भनेर आउँदै गर्छ।
त्यो परिचय म मान्छु होइन। तर अहिले समाजमा हामी स्थापित हुन सकेको छैन। हिजो सुवर्ण सरले भन्नुभयो के अरे नागरिकताको हकमा अहिलेसम्म पनि आमा मात्रैले चाहिँ नागरिकता प्राप्त गर्न सकिरहेको अवस्था छैन। यो भएको चाहिँ किन पनि जस्तो लाग्छ भने एउटा शास्त्रमै यो कन्यादानको कुरा आयो। अनि अर्को कुरा चाहिँ केटी मान्छे माग्न आउने, केटाको घरमा चाहिँ गएर चाहिँ ल तपाईँ मन पर्यो अथवा तपाईँलाई ज्वाइँ बनाउनु मन लाग्यो मलाई मेरो छोरीलाई भनेर जाने होइन कि घरमा आएर केटी माग्न भने उसको कुराहरू सुरु भयो। ऊ चाहिँ उसको अधिकारहरू वञ्चित हुँदै गयो। अनि जब ऊ चाहिँ घरमा जान्छ केटाको घरमा गयो, यहाँ चाहिँ मलाई के लाग्छ भने अहिले हामीले यो पनि सोच्नु आवश्यक भइसक्यो कि केटा र केटीको बेग्लै घर, केटाको घरमा पनि नहुने केटीको घरमा पनि नगरिकन एउटा आफ्नो प्यारो गर्न सक्यो भने यो समाजमा महिलाहरूको अलिकति अधिकारलाई चाहिँ हामी ग्र्याब गर्न सक्छौँ होला। होइन भनेदेखि यो अवस्था यहीँको यहीँ, किनभने हामी सानैदेखि मतलब कि महिलाहरूलाई अधिकार दिनुपर्छ मात्रै होइन, यो सम्पूर्ण हामी चाहिँ अब भनौँ न सीमाङ्कृत भयो, दलित भयो, विभिन्न किसिमहरूलाई यसरी अधिकार दिनुपर्छ भन्दै जाँदाखेरि यहाँ महिला त झन् महिलाले गर्ने, सबै महिलाले घर सम्हाल्ने महिला, पुरुषलाई सम्हाल्ने महिला पनि पहिचान चाहिँ अगाडि आउँदाखेरि जहिले पनि पुरुषमा आउँछ। अब बोल्न सक्नेले यो कुरालाई व्यक्त गर्छ भनेदेखि बोल्न नसक्नेहरू त्यहाँ विभिन्न किसिमको रहेको हुन्छ। त्यसकारण चाहिँ यो माग्ने जुन चाहिँ माग्ने प्रवृत्तिलाई नै हामीले हटाउनु आवश्यक छ। तर आफैले गर्ने भन्दा पनि यो शास्त्रमै चेन्ज ल्याउन सके पो यहाँ त लिखितम सबै राम्रो लिखितम विश्वास गर्ने भएकोले यो हामीले यतातिर अलिकति ध्यान दिनुपर्ने कि जस्तो लागेर भन्न खोजेको। हाम्रो यहाँ एउटा हात उठिरहेको छ डाक्टर साहब, नवराज डाक्टर साहब आउनु भएको छ। डाक्टर साहबको हात उठिएको छ अनि हाम्रो योभन्दा अगाडि दानीजीले कुरा गर्न खोज्नु भएको थियो, यहाँ मेसेज पनि लेख्नु भएको छ, उहाँलाई समय दिउँ त्यसपछि नवराज सरको पालो होला। ल त्यसपछि दुईजना डाक्टर साहबको लास। हजुर नमस्कार। नमस्कार पहिला आफ्नो पहिचान दिन चाहिँ नसोध्नुहोस् है। सर पहिला त म माफी चाहन्छु, मैले हिजोको प्रोग्राम मिस गरेँ। एउटा पहिचान कसरी के र कसरी पहिचान भनेकै तपाईँलाई के लाग्छ र त्यो पहिचान कसरी स्थापित गर्न सक्छौँ हामी भन्ने मुख्य थिम चाहिँ त्यो हो। अब त्यही फेरिमा कुरा गरौँ न। मेरो पहिचान मैले अब हुन त हिजोको प्रोग्राम राम्रो सुन्न पाइनँ, त्यसले गर्दा मसँग एउटा राम्रो कन्सेप्ट पनि भएन। मैले मेरो पहिचान दिँदाखेरि चाहिँ के दिन्छु भने म यो समाजको एउटा नागरिक हो, वास्तविक है एउटा समाजको नागरिक हो। जसरी यो प्रकृतिमा मान्छे जन्मिएर एउटा हुर्केर एउटा जुन गरिन्छ त्यो अनुसार मैले पनि गर्दैछु, मैले जीवनयापन गर्दैछु। त्यही सन्दर्भमा मैले पनि अब विभिन्न व्यवसायहरू के गरेर बसिरहेको छु। त्यसले गर्दाखेरि मेरो पहिचान भनेको म नागरिक हो। म महिला पुरुष भन्दा पनि अथवा कुनै वर्ग भन्दा पनि म चाहिँ एउटा नागरिक हो, त्यो भन्न चाहन्छु। र अहिले एउटा चाहिँ यहाँ कन्यादानको कुरा जुन निक्लिरहेको थियो त्यो कुरामा चाहिँ मलाई अलिकति कुरा के बोल्न मन लाग्यो है। कन्यादान जुन हाम्रो यो जुन पहिला अब हुन त हजुरहरू मभन्दा धेरै अग्रज हुनुहुन्छ, धेरै कुरा चाहिँ हजुरहरूले जान्नु बुझ्नु भएको छ। म यो एरियामा एकदमै नयाँ छु, अलिकति हालाकाची छु होइन। जतिसम्म मैले बुझेँ कन्यादानको कन्सेप्ट सुन्दाखेरि पनि एकदम नमिठो लाग्ने। दान दिने वस्तु, हामी चाहिँ वस्तु नै हो कि भन्ने एउटा फिल पनि हुन्छ। तर यो पहिला चाहिँ कसरी आएको थियो होला भन्ने मैले एउटा सोचाइ आयो भने पहिला बिहे भनेको सानो उमेरमा गरिन्थ्यो। छोरीहरूको बिहे सानो उमेरमा गर्दाखेरि चाहिँ उहाँहरूलाई छोरीहरूलाई चाहिँ जिम्मा लगाउनलाई पूर्ण रूपमा चाहिँ ल है यो तिम्रै हो, अब हजुरकै हो, यो चाहिँ यो मेरो छोरी हजुरहरूकै हो, अब जे गरे पनि हजुरहरूले नै राम्रोसँग गर्नु भनेर एउटा चाहिँ पूर्ण रूपमा जिम्मा लगाएको हो कि त्यसलाई चाहिँ दान भनिएको हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ होइन। तर दान भनिनु चाहिँ हुँदैन थियो जस्तो लाग्छ मलाई। अनि जुन अर्को कुरा आयो एउटा चाहिँ महिलाको जुन हेपिने अधिकार नपाएको भन्ने कुराहरू छ नि, यो कुरामा म के भन्छु भने म यसलाई चाहिँ पुरुषलाई भन्दा पनि महिलालाई नै दोष दिन चाहन्छु। किनभने हामी महिला नै कमजोर छौँ। हामी भन्नुहोस् न अब त्यति धेरै पीडा सहेर हामीले प्रसव पीडा सहेर 9 महिनाको
गर्भ सहेर त्यो कति पीडा हुन्छ त्यो त हजुरहरूलाई थाहा छैन नि। हामीले भोगेका छौँ। त्यति पीडा सहेर आफ्नो जीवनलाई नै जीवन मृत्युलाई नै हातमा लिएर हामी सन्तान जन्माउन सक्छौँ। कति दुःख गरेर हामी चाहिँ त्यो सन्तानलाई हुर्काउन सक्छौँ, साथसाथै घर चलाउन सक्छौँ, हरेक कुरा गर्न चाहिँ हामी सक्षम छौँ भने हामीले चाहिँ हाम्रो अधिकार कसैसँग माग्ने होइन नि त। त्यो अधिकार त हामीसँगै छ नि। हामीलाई बच्चा जन्माउने अधिकार छ, प्रकृतिलाई चाहिँ अगाडि चलाउने अधिकार छ, यो जुन संसारलाई अगाडि बढाउने अधिकार छ भने हामीले अरूसँग अरू पुरुषसँग अधिकार माग्ने त होइन जस्तो लाग्छ मलाई त। हामीसँग भएको अधिकारहरू हो। जबसम्म हामी नारीहरू नै नारीलाई सम्मान गर्दैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। किनभने पुरुषले महिलालाई अत्याचार गर्छ, अन्याय गर्छ। के को कारणले? महिलाकै कारणले। उसले दिदी बहिनी आमालाई खुसी पार्नको लागि श्रीमती कुट्छ। हजुरले सुन्नु भएको छैन होला, कुनै पनि घरमा चाहिँ ससुराले अथवा देव जेठाजुले भन्दा बुहारीलाई पीडा दिएको कमै मात्र सुन्न पाइन्छ, तर सासूले नन्द अमाजुले बढी पीडा दिइरहेको हुन्छ नि। जबसम्म नन्द अमाजु सासूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बुहारीलाई राम्रो दृष्टिकोणले हेर्नुहुन्न, उहाँलाई सम्मान गर्नुहुन्न, तबसम्म यो परिवर्तन हुनेवाला छैन। त्यस्तै गरी श्रीमतीलाई खुसी पार्नको लागि पुरुषले आमा बुवालाई दिदीबहिनीलाई हेला गर्छ, घरबाट निकाल्नेसम्म अवस्था आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ जबसम्म हामी महिलाले हामीलाई सम्मान गर्दैनौँ, मैले चाहिँ सबै कुरा गर्न सक्छु, प्रकृतिलाई अगाडि बढाउन सक्छु, मैले 9 महिना गर्भमा सन्तान राखेर मैले जीवनसँग लडेर मृत्युसँग लडेर सन्तान जन्माउन सक्ने मसँग शक्ति छ भन्ने कुरा हामी सोच्दैनौँ, तबसम्म हामी अगाडि बढ्दैनौँ। नभएदेखि त हामीले नै भन्नुहोस् न, हामीले नै जन्म दिएको सन्तान, हामीले हुर्काएको सन्तानले हामीलाई हेर्ने आँट आउँदैन नि। हामीले नै उसको अगाडि चाहिँ हामी कमजोर भइरहेको हुन्छौँ क्या। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामी आफूले नै बलियो ठान्नुपर्छ। मैले यो विषयमा एउटा सानो आर्टिकल पनि लेखेको थिएँ, त्यो मैले चाहिँ विभिन्न यो उयोमा पोस्ट पनि गरेको थिएँ, यो नारी दिवसको प्रसङ्गमा लेखेको थिएँ होइन। त्यसमा त्यो कुरा भयो। र अर्को कुरा चाहिँ जुन कन्यादानको कुराहरू छ, त्यो कन्यादानको कुरा पनि के छ भने अब पहिला त त्यो किसिमले जिम्मा लाउनुको लागि गरे जस्तो लाग्यो मलाई होइन। अनि पछि आएर के हुँदै गयो भने कन्यादान गरेर दिइसकेपछि अब गोत्र नै चुटाउने, माइतीबाट गोत्र टुटाउने। तर ठिक छ, त्यो विवाह राम्रोसँग चल्यो भने त चलिराख्यो भने त अब त्यो लङ लास्टिङ भयो, राम्रै भयो। इन केस बिहे टुटेर उहाँहरूको चाहिँ सम्बन्ध विच्छेद भयो भने त्यो भोलि गएर त्यो महिलाको किरिया कसले गर्ने? किनकि उता माइतीको लागि त गोत्र नै टुटेको दान गरेको वस्तु, घर परिवारको लागि त अब डिभोर्स गरिसकेपछि पुरै सम्बन्धै तोडियो। त्यो कुरा चाहिँ मलाई एकदमै नमिठो लाग्छ कि भोलि गएर उसको कोही किरिया गर्ने मान्छे पनि नहुँदो रहेछ। हजुर यति नै मेरो मनको चिजो नै पोखेँ भन्नु पर्यो। हजुर नरदार सर, हस् यहाँहरू सबैलाई मेरो नमस्कार। म अलिकति ढिलो जोडिएँ र मलाई चाहिँ किन यहाँ एकदम उत्सुक लाग्यो भने यहाँ जुन विषयमा बहस भइरहेछ त्यो विषयमा चाहिँ नि यो हामी चाहिँ अब आजको दिनबाट यो 5000 वर्ष पहिला अथवा 200, 300, 400, 500 वर्ष पहिला, 5000 वर्ष पहिला, 10,000 वर्ष पहिला बनेको हाम्रो चाहिँ नि शास्त्रीय परम्परा संस्कृति कुराहरूको निचोड नै यहाँले भन्नुभएको कन्यादान लगायत अहिले चाहिँ नि हामीले जुन बहस छलफलमा ल्याएका छौँ, यो समानताको कुरा, पुरुष महिलाको विभेद लगायतका यी कुराहरू चाहिँ नि सतहमा आएका हुन्। तर म चाहिँ यहाँबाट अगाडि अबको 200 वर्षमा, अबको 500 वर्षमा, अबको 1000 वर्षमा, अबको 5000 वर्षमा के होला भन्ने कुरामा चाहिँ र हाम्रो समाज कसरी जाला र हामीले कस्तो संस्कृतिको परम्पराको विकास गर्नु पर्ला भन्ने कुरामा चाहिँ म यो जोड्न चाहन्छु। र जस्तो यहाँले अहिले जुन कुरा भन्नुभयो यो चाहिँ हाम्रो शास्त्रीय परम्परा भनेको चाहिँ त्यति बेला के थियो त? अहिले म यहाँहरूसँग 28 जनासँग म कम्प्युटरबाट कुरा गरिरहेको छु। त्यति बेला एउटा मान्छे भेट्नु भनेको जिन्दगीभरि 8-10 जना मान्छे भेटेर 30-40 जना मान्छे भेटेर तपाईँको चाहिँ नि जीवन बिताउने, जीवन सकिने त्यो किसिमको व्यवस्था थियो। त्यो किसिमको तपाईँको प्रविधिको विकास भएको थिएन यो किसिमको अहिलेको जस्तो। त्यो कारणले गर्दा मैले दुईटा कुरा के निवेदन गर्न चाहेँ भने अहिले हामीले त्यति बेला स्थापना गरेको कुरालाई
धेरै टाउको दुखाएर अहिले हामीसँग त यत्रो बहस छलफल गर्ने तपाईँको चाहिँ नि चिज छ, बहस छलफल गरेर हामीलाई के अनुकूल हुन्छ त्यो निकाल्नु न होइन। त्यो त 5000 वर्ष अगाडि बनाएको चाहिँ नि कुरामा होइन परिवर्तन गर्न नसक्नु, समय अनुकूल बनाउन नसक्नु त हाम्रो कमजोरी हो होइन। त्यो त हामीले बहस छलफल गरेर अगाडि बढाउनु पर्यो, नम्बर 1। नम्बर 2 मा म के निवेदन गर्न चाहूँ भने अब समाज कता गइरहेको छ त भन्दा पहिला यहाँले पहिलाको हाम्रो मान्यता के थियो भने मान्छे चाहिने तपाईँको जन्मिन्छ, छोरा होस् छोरी होस्, ठुलो भएपछि तपाईँको बिहा हुन्छ, सन्तान उत्पादन हुन्छ, अनि त्यसपछि फेरि तपाईँको छोरा नाति हुन्छन् अथवा छोरी नातिनी हुन्छन्। यो किसिमले हाम्रो चाहिँ नि व्यवस्था चल्छ भन्ने हाम्रो चाहिँ एउटा अनुमान थियो र एउटा पद्धति थियो हाम्रो थियो। तर अब त्यस्तो हुनेवाला छैन, किनभने अब मान्छेहरूले बिहा गर्न छोडे, अब मान्छेहरूले सन्तान जन्माउन छोडे। त्यो कारणले गर्दा अब तपाईँको यो ऊ भइसकेको छ, अनुमान भइसकेको छ अब संसार कहिले गएर टुङ्गिन्छ भनेर। अब त्यस पछाडि तपाईँ समलिङ्गी विवाहदेखि लिएर यस्ता किसिमका विकृतिहरू, अब कतिले यसलाई विकृति भन्लान्, कतिले यसलाई सुकृति भन्लान्, यो राम्रो कुरो भन्लान्, त्यो अर्को विषय अर्को पाटो। त्यो कारणले गर्दा अबको संसार भनेको अबको चाहिँ नि केही वर्ष केही सय वर्षमा तपाईँको यो संसार चाहिँ सकिनेवाला छ। त्यो भएको हुनाले किनभने मान्छेहरूले बिहा गर्न छोडे, मेरै छोरा छोरीले बिहा गर्छन् कि गर्दैन मलाई थाहा छैन, गरिहाले भने पनि छोराछोरी जन्माउँछन् कि जन्माउँदैनन् यसको चाहिँ नि तपाईँको टुङ्गो छैन। त्यो कारणले गर्दा नकारात्मक पपुलेसन वृद्धि भइरहेको छ अहिले। त्यो कारण नम्बर 1 एउटा कुरा। त्यसकारण नम्बर 2 मा अहिले अब विज्ञान र प्रविधिको यस्तो किसिमको विकास भयो कि अब हामी चाहिँ नि मान्छे चाहिँ नि देवता जस्तो अमर हुँदैछ होइन, देवता जस्तो शक्तिशाली हुँदैछ होइन। केले? आर्टिफिसियल इन्टेलिजेन्सले। त्यो आर्टिफिसियल इन्टेलिजेन्स भनेको हामी मान्छेको तपाईँको आइक्यू लेभल 100 को बराबर छ, अब 1000 तपाईँको 1500 2000 सम्मको तपाईँको आइक्यू लेभल भएको सुपर कम्प्युटर रोबोट आर्टिफिसियल इन्टेलिजेन्सले बनाउँदैछ भनेपछि मान्छे अमर पनि हुँदैछ। अब देवताको जस्तो, देवता भने के? देवता भनेको अमर र शक्तिशाली, दुईटा गुण हो भने मान्छे अमर पनि हुँदैछ शक्तिशाली पनि हुँदैछ। त्यो कारणले गर्दा एकातिर अर्कोतिर तपाईँको चाहिँ नि यो तपाईँको मान्छे चाहिँ नि अब हाम्रो जस्तो जुन जैविक रूपले वृद्धि हुन्थ्यो त्यो वृद्धि हुने कुरा पनि तपाईँको नहुने देखिरहेको छ। अनि यो कन्टेक्स्टमा यो हिसाबमा हाम्रो चाहिँ नि तपाईँको व्यवस्था, समाजको व्यवस्था के हुने, हाम्रो परिवारको व्यवस्था के हुने भन्ने कुरामा चाहिँ यहाँ विद्वत वर्गको अलिकति छलफल भयो भने हाम्रा सन्ततिलाई तपाईँको जतिन्जेलसम्म हुन्छ त्यतिन्जेलसम्म चाहिँ नि एउटा राम्रो कुरा हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा यसमा चाहिँ थप बहस छलफल गर्न चाहिँ जरुरी छ र धेरै चाहिँ नि टाउको चाहिँ नि हामी चाहिँ नि शास्त्रीय पद्धति त्यो पहिला उहाँहरूले बनाएको कुरामा चाहिँ धेरै टाउको दुखाएर हामी चाहिँ नि तपाईँको यो पीडाले चिन्ताले चाहिँ नि हामी अगाडि हाम्रो जीवन नबढाउँ भन्ने चाहिँ नि मेरो यहाँलाई आग्रह हो। धन्यवाद। सर म के बोलौँ सर? सर अलिकति बोले है त सर? हजुर सर, वास्तवमा मलाई पनि एउटा सानो कुरो यहाँ भन्ने मन लाग्यो। अघि हिजोको कुरो गऱ्यो हामीले, खुसी कहाँनिर पाइन्छ भन्ने जस्तो कुरो हिजो खुसीकैबाट कुरो आएको थियो र म कुनै विदेशी महिलाहरू त धेरै चरणमा कुनै बेला कुरा गर्दाखेरि अलिअलि उमेर पुगिसकेपछि उनीहरू हाम्रो यहाँ रहेको महिला र यहाँ रहेको सामाजिक संरचनादेखि ईर्ष्या गर्दछन्। सर के हो तपाईँहरूको के त्यस्तो फ्याक्टर छ जसले गर्दा यति नजिक परिवार, यति नजिक भएको छ परिवार समाज र यति राम्रो चाहिने परिवार छ, उनीहरू चाहिँ 5-7 चोटि बिहा गरिसक्छन्, एउटा श्रीमानले श्रीमती छोड्छन्, छोराछोरी छोड्छन्, यस्तो गर्छन् भने त्यो के फ्याक्टर छ कि जसले गर्दा नेपालमा अथवा इन्डियामा त्यस्तो हुँदैन भन्ने किसिमको उनीहरूलाई त्यो बडा ईर्ष्या हुँदो रहेछ कि एउटा उमेरपछि सुरु। अब आफ्नो उमेर छन्जेल 50 वर्ष 50-55 सम्म हुँदैन, त्यसपछि चाहिँ त्यो हुँदो रहेछ। तिनीहरू खुसी छन् कि हामी खुसी छौँ? एउटा प्रश्न मलाई त्यहाँनिर लाग्यो। यो मैले आफैलाई पनि सोधेँ र यहाँहरूलाई पनि एउटा राखेँ। अब यो छोरीको कुरो आइराखेको छ। अब मैले नमराज सरको कुरोलाई पनि अलिकति समर्थन गर्दै के भने अब त्यहाँनिर त्यतिखेर के चलन थियो र के परिवेशमा थियो भनियो बेग्लै कुरो, त्यसले गर्दा हामी पछि पर्यौँ भन्ने किसिमको चाहिँ मलाई त्यति लागेन। अब इन्डियामा एउटा खासी भन्ने जात छ उतातिर पूर्वतिरको उसमा, त्यो नागाल्यान्डमा हो, त्यहाँ चाहिँ नि केटालाई मान्छेलाई ल्याएर चाहिँ आउँदो रहेछ। नागाल्यान्डमा हो, शिलङको छेउछाउ हो, त्यहाँ चाहिँ नि केटा मान्छे ल्याएर आउँदो रहेछन्, केटीले ल्याएर भित्राउँदो रहेछन्। अब त्यहाँ कुनै पनि किसिमको चाहिँ यसो हेर्दाखेरि
त्यहाँनिरको केटा मान्छेहरूको पीडा, त्यहाँनिर किनभने केटा मान्छेहरूको त्यो किसिमको सिस्टम, तिनीहरूले चाहिँ गरेको, महिलाहरूले गरेको दमन देख्दाखेरि अब त्यहाँनिर उनीहरूलाई त के अरे दान गरेको होइन, तैपनि उनीहरू पीडित छन्। केटा पीडित अथवा एक ठाउँबाट अर्को ठाउँ जानै पर्ने रहेछ कि त, एउटा बिचैमा बस्नु पर्यो, हाम्रो यो संरचना बिगार्नु पर्यो, उता बाबुपट्टि श्रीमानपट्टि पनि होइन श्रीमतीपट्टि पनि होइन, कि त बिचमा आउने किसिमको कि त संरचना अघि नमराज सरले सोचेको भन्नुभयो जस्तो पहिला परम्पराभन्दा नयाँ परम्परा ल्याउनु पर्यो नामले, त्यो परम्परामा पुग्नु पर्यो कि त होइन, नत्र हामीलाई दान दिएको त्यसले गर्दा हामी पछि पर्यौँ भन्नमा अलिकति मलाई अलिक फरक विचार आएको हो। अब यसको अर्थ बिहा गर्नुको अर्थ छोरीलाई जिम्मा लगाउने हो, अथवा किन कि त केटा मान्छे जिम्मा लगाउनु पर्यो कि त चाहिँ छोरीलाई उता जिम्मा लगाएर एउटा परिवारलाई ससम्मान चाहिँ आफ्नो ठाउँबाट अर्को परिवारलाई दिएको हो। अब हाम्रो म पश्चिमको भएको हिसाबले हाम्रोमा के छ भने, अब अरू ठाउँमा पनि हुनसक्छ, दाइजोको त्यति धेरै प्रचलन त छैन, तर कसैले छोरीलाई दिए बापत पैसा लिन्छन्। अलिकति दलित वर्गमा बढी छ यो, छोरी बेच्ने चलन छ। छोरी बेच्ने चलन भए छोरी बेच्ने अलि थियो, अहिले त लगभग घटिसक्यो। अस्तिसम्म पनि छोरीलाई बेच्ने, यति पैसा लिने, त्यसपछि छोरीलाई दिने भन्ने चलन थियो। अब त्यहाँनिर चाहिँ अब 2-3टा कुरा भयो, छोरी अथवा आफ्नो राम्रो चिज अरूलाई कि त दिनु पर्यो कि त त्यसलाई फ्याँक्नु भन्नु पर्यो। शब्द के भन्दाखेरि कि त छोरीलाई चाहिँ मैले हुत्याएको भन्नु पर्यो कि त छोरीलाई पठाएको भन्नु पर्यो, अथवा त्यस्ता केही शब्द हुनु पर्यो। सबभन्दा सम्मानित शब्द के हो त, मैले छोरीलाई दिए भन्नु पर्यो। त्योभन्दा एकदम सबभन्दा उत्तम शब्द जो शब्दले चाहिँ के हो भने आफू चाहिँ सम्मानित तरिकाले छोरीलाई अर्कोलाई दिएको छु। गाई दान गर्छन्, पवित्र चिज शुद्ध चिज दान गर्छन्, त्यो भएको हिसाबले भन्यो कि भन्ने जस्तो मलाई लाग्छ। र अब छोरी त्यसैले यो बेच्ने चलन, अब घरमा गाउँघरमा के भने छोरी दान गर्यो कि छोरी बेच्यो भन्ने हुन्छ के, दुईटा शब्द आउँछ त्यहाँनिर। त्यसैले दान शब्द बढी आएको हो जस्तो लाग्छ। र त्यसले छोरी दान गरेकै हिसाबले अथवा छोरीलाई एकदम राम्रो तरिकाले अर्कोलाई सुम्पिँदाखेरि नै महिलाहरू, अघि एकजना म्याडमले भन्नुभयो होइन, यो सविता म्याडमले कि होइन वास्तवमा त्यो पीडित कहाँबाट छ त, कहाँबाट ऊ पीडित छ भन्ने कुरो नहेरिकन हामी एक्सटर्नल कुरातिर बढी हेर्दैछौँ। भित्र गुह्य कुरो चाहिँ कहाँबाट पीडित छ भन्ने कुरो त्यो चाहिँ नबुझ्या हो कि जस्तो लाग्छ। त्यसैले अब यो संसारमा जुन अघि चाहिँ हामी जुन तरिकाले पहिला चलिआएको थियो त्यसलाई सराप्नु भन्दा बरु नयाँ विकल्प के हुन सक्छन्, त्यो कति सस्टेन्छन् भन्ने कुरो हेर्दाखेरि पनि अझ राम्रो होला कि भन्ने चाहिँ नै लाग्छ मलाई। धन्यवाद। एकदम राम्रो कुरा गर्नुभयो। थोरै म यसमा साथीहरूको कुरा अलिकति सहमत गरेर अलिक स्ट्रिमलाइन गरौँ है डिस्कसनलाई। जस्तो हामीले चाहिँ यो बाह्य रूपमा हेर्ने जति कुराहरू छ नि, त्यो चाहिँ सूर्यको छरिएको प्रकाशबाट हामीले जति ताप ग्रहण गर्छौँ, यदि कन्केभ ग्लासमा राखेर त्यो सूर्यको तापलाई यदि कन्सन्ट्रेट गरिदिने हो भने चाहिँ आगो बल्ने अवस्था बन्छ। त्यसैले हामी चाहिँ कस्तो भने छरिएर हेरिरहेछौँ, अनि यो सूर्यको तातो मात्रै आएको छ, त्यसको जुन वास्तविक त्यसको हिट हो त्यो चाहिँ हामीले अनुभूत गरेका छैनौँ। त्यो अनुभूत नगरेको हुनाले हामीलाई के लाग्छ भने त्यो अलिक माथि डाँडामा पस्यो भने धेरै तातो आउला, अलिक तल गहिरोमा पस्यो भने कम तातो आउला कि भन्ने लाग्छ जाडोमा। अनि गर्मीमा फेरि के लाग्छ भने हत्तेरको यहाँ बढी तातो भयो, त्यो डाँडामा गयो भने त कम्ती तातो होला भन्ने लाग्छ। दुईटै कुराबाट मान्छे सन्तुष्ट छैन क्या। त्यसैले यो सांस्कृतिक चक्र चाहिँ कस्तो छ भन्नु होला भने अहिले जस्तो महिलाहरूले हामी कहाँ असन्तुष्टि पोखिरहनु भएको छ, अर्कोतिर महिलाहरूको अर्कै असन्तुष्टि छ। भन्दा जस्तो हामीले इतिहासलाई हेऱ्यौँ भने तपाईँले ऋग्वैदिककालीन नारी चरित्र भन्ने मदनमणि दीक्षितको एउटा किताब छ। त्यो किताब न देवर भाउजूको संसर्गमा बन्देज छ, न कुनै नाता सम्बन्धबाट सन्तान जन्माउन नियोग गर्न बन्देज छ। त्यो अवस्था पनि त रहेछ नि त समाजको। त्यतिखेर मातृकुलकै आधारबाट वंश चल्ने, मातृकुलकै आधारबाट सन्तान जन्माउने, अनि तपाईँको पुरुषहरूको संसर्गको निर्धारण पनि मातृशक्तिहरूले गर्ने, त्यो अवस्था त रहेछ समाजमा। त्यो चलेन। शक्तिको आधारमा परिवर्तन भयो, पुरुषहरूले बिस्तारै त्यसलाई चाहिँ व्यवस्थित गरे। उनीहरूले राम्रा मानिसहरू गर्नको निम्ति पत्नी ल्याउने भने पत्नी पनि एकल हुनुपर्छ भने बिस्तारै त्यो परिवर्तन भयो। त्यसको रिभोल्ट भयो फेरि 18-19औँ शताब्दीमा युरोपमा। फ्री सेक्सको कुराहरू आए, फ्राइडले एकदम चाहिँ त्यो सेक्सुअलिटीको बारेमा एकदमै उदाङ्गो गरेर विश्लेषण गरिदिए। त्यसलाई स्वाटै क्रिस्चियनिटीको सारा परिपाटीले त्यसलाई चाहिँ
स्वीकार गर्यो। त्यस पछाडिको पाश्चात्य समाजले के भोगिरहेछ त हामीले त्यतापट्टि पनि हेऱ्यौँ भने चाहिँ यो रिभोल्ट गर्ने परिवर्तन गर्ने क्रम चाहिँ कहिले पुरुषले कहिले नारीले कहिले पुरुषले त्यो एक अर्काको चक्रमा चलिरहेछ। अहिले त हामी चाहिँ नारी डोमिनेसनको कुरा नारी अधिकारको कुरा खोजिरहेछौँ। यो किन खोजिरहेछौँ भन्दाखेरि पुरुषहरूले अलिक बढी हाम्रो चाहिँ अस्तित्व नै नामेट गरिदिने भयो भन्ने ढङ्गले हेरेका छौँ। अब त्यो पुरुषसँग गइसकेपछि तपाईँ दान होस् अथवा जेसुकै होस् वरदान भनौँ कन्यादान भनौँ जेसुकै भनौँ विवाह भनौँ अथवा चाहिँ समझदारीले दुईटा परिवारको एसिमिलेसन भनौँ जेसुकै भनौँ त्यसपछि प्राप्त हुने कुरा के हो हामीले प्रेम खोजे होइन। यदि तपाईँ अल्टिमेट कुरा प्रेम प्राप्त गर्न छ भने लभ एफेक्सन प्राप्त गर्नु छ भने परिवारको साहचर्य र भावनात्मक सम्बन्ध प्राप्त गर्नु छ भने त्यो दान सानको कुरा त सेकेन्डरी कुरा हो। त्यसलाई अलिक बृहत रूपमा हेरौँ अलि माथि उठेर हेर्न साथ मैले प्राप्त गर्न खोजेको विवाहपछि एक अर्का मानिसको बिचको प्रेम हो। त्यो प्रेमको भोकको कारणले म विवाह गर्दैछु भनेर तपाईँको क्ल्यारिटी आयो भने अब तपाईँको त्यो शोषणको कुरा त्यो दानको कुरा यो हुनुहुन्छ यो हुनु हुँदैन भन्ने कुरा भएन। तपाईँको लक्ष्य के हिजोको पनि हाम्रो कुरामा आएको थियो तपाईँको अल्टिमेट कुरा खुसी होइन। खुसीको लागि तपाईँले त त्यो पहिचान भन्दा ठुलो त प्रेमको पहिचान रहेछ नि त परिवारको पहिचान रहेछ नि त। तपाईँ परिवारमा बिहा नगरी गर्न सक्नुहुन्छ पुरुष होस् कि महिला होस् त्यो त तपाईँसँग स्वतन्त्रता छ। यदि सक्नुहुन्न भने तपाईँसँग दुईटा बाटो भयो या त रिभोल्ट गरेर तपाईँ आफ्नो बाटो खोज्न सक्नुहुन्छ या त समाजले संस्कृतिले कानुनले धर्मले रीतिरिवाजले दिएको बाटोलाई तपाईँ त्यो हिँडेर आफ्नो अनुकूल प्रयोग गर्न सक्नुहुन्छ। त हामीले गर्न खोजेको कुरा के हो भन्दा विवाह गरेर त्यो सामाजिक सम्बन्धको खुसी प्राप्त गर्न खोजे हो नि त प्रेम प्राप्त गर्न खोजे हो नि त एक अर्का मान्छेको आधार र सहकार्य प्राप्त गर्न खोजे हो नि त। त्यो चाहिँ राम्रो प्राप्त गर्न सकेको छ कि छैन। तपाईँले बिहा गरेर दान दियोस् कि जेसुकै दियोस् अथवा टिको लाएर पठाओस् अथवा चाहिँ भव्य समारोह गरोस् त्यो त सेकेन्डरी कुरा हो नि त होइन। अब तपाईँले एकदम सम्मानपूर्वक दान पनि भनेन केही पनि भनेन टिको पनि लाएन साडी पनि लाएन अथवा चाहिँ कुर्ता सुरुवालमा बिहा गर्यो गरगहना पनि लाएन एकदम सादा गर्यो क्रान्तिकारी गर्यो होला। तर भोलि दोस्रो दिन गइसकेपछि श्रीमान र श्रीमतीको बिचको प्रेम सम्बन्ध कायम भएन भने तपाईँको पहिचानले के काम गर्छ। तपाईँले एकदम महिला भनेर भन्नु होला तपाईँकै थर लेख्नुहोस् तपाईँकै गोत्र लेख्नुहोस् तर श्रीमानकोसँग तपाईँको सम्बन्ध स्थापित भइसकेपछि श्रीमान र श्रीमतीको बिचको प्रेम सम्बन्ध चाहिँ प्रमुख पहिचान हो। तपाईँको आन्तरिक पहिचान समृद्ध हुनु पर्यो नि त्यसपछि आउटर पहिचानले काम गर्छ। मैले आफ्नो अध्ययनमा चाहिँ म गलत पनि हुन सक्छु जति पनि यो राजनीतिक सामाजिक अभियानको रूपमा लागेको अहिलेको महिला साथीहरू देख्छु धेरै जसोको घरमा चाहिँ खटपट छ। पारिवारिक सम्बन्धको सन्तुलनमा कहीँ न कहीँ तालमेल मिलेको छैन। के हामीले त्यस्तो खोजेको हो त? हामीले कम्प्रोमाइज अनावश्यक नगरौँ तर प्रेमपूर्ण सम्बन्ध खोजेको हो नि त प्रेमपूर्ण समाज खोजेको हो नि त प्रेमपूर्ण परिवार खोजेको हो नि त। त्यो कुरा यदि हामीलाई प्राप्त भएको छ भने अरू कुराहरू चाहिँ सेकेन्डरी हुन्छन् तत्कालीन अवस्थामा। अब त्यसपछि तपाईँ वृद्धावस्था लाग्नुभयो वृद्धावस्था लागिसकेपछि तपाईँलाई कसले के गर्यो श्रीमानले गर्यो कि श्रीमतीले गर्यो कि महिलाले गर्यो कि पुरुषले गर्यो कि भन्दा पनि तपाईँले आपसी आदर र सम्मान खोज्न थालेको अवस्था हो नि त। सिनियर सिटिजनले के खोज्छ भन्दा आदर र सम्मान खोज्छ। अब प्रेम भन्दा पनि अझ माथि उठ्यो सम्मानको कुरा। सम्मान भक्तिसँग पनि सम्बन्धित छ। त्यसैले भगवत भक्तिमा लगाऊ तिमी आफू सुखी हौ अरूको छोडा भनेर भनियो यो पूर्वीय ज्ञान परम्परामा। त यो माथि जब हाम्रो चेतना चढ्छ भने चाहिँ पहिचानको कुरा गौण बन्दै जान्छ। यदि हामी स्केल डाउन गर्दै जान्छौँ त्यही भएर मैले हिजो भनेको पनि थिएँ हामीले स्केल डाउन गऱ्यौँ भने तनावतिर निम्त्याउँछौँ मलाई यो भएन भनेर असन्तुष्टिमा जान्छौँ। मार्ग दुइटै छ तपाईँको चोइस छ त्यहाँ। यदि तपाईँले आफूलाई चैतन्यलाई माथि उठाउँदै जाने हो भने प्रेमपूर्ण हुनुहोस् भक्तिपूर्ण हुनुहोस् अलिकति माथितिर जानुहोस् बृहत्तर प्रेमतिर फैलिँदै जानुहोस् तपाईँलाई सेटिस्फ्याक्सन चिनारी जेसुकै पनि बृहत ढङ्गले प्राप्त हुन्छ। होइन तपाईँले स्केल डाउन गर्नुभयो परिवारको सदस्य मात्रै बन्छु श्रीमान मात्रै बन्छु श्रीमती मात्रै बन्छु छोरा मात्रै बन्छु अथवा पुरुष मात्रै बन्छु महिला मात्रै बन्छु भन्न थाल्नु चाहिँ यसले पहिचानलाई सौर्याउँदै ल्याउँछ र त्यहाँ एउटा घर्षण उत्पन्न हुन्छ फेरि अर्को पक्षको बिच। त्यसले तपाईँलाई अशान्तितिर लैजान्छ तनावतिर लैजान्छ। हिजो हाम्रो डिस्कसनको चाहिँ लाइन यतातिर थियो। त्यसैले हामीले पहिचान खोजेर चाहिएको कुरा चाहिँ के हो त? लभ एफेक्सन हो कि अहङ्कार हो? यदि अहङ्कार हो भने हामी आफ्नो लिएर बसौँ न तपाईँलाई बिहा नगर्नु छुट्छ नि त।
लैङ्गिक भेद भयो भनेदेखि लैङ्गिक रूपमा नजोडिन छोड्छ नि त, त्यो त हामी गर्न सक्दैनौँ। जैविक रूपले बाँधिएका छौँ भने अब हामी दुईटा चरणमा पुग्छौँ, छुट्टै बस्ने अथवा एसिमिलेट हुने एकअर्कासँग। एसिमिलेट हो भने तपाईँले पनि प्रेम दिनु पऱ्यो, प्रेममा खोज्नु पऱ्यो। अब माथिल्लो चिज खोजौँ न, तल्लो कुरा त आफै आउँछ। यो ढङ्गले गयौँ भने चाहिँ मलाई लाग्छ समस्याको हल हुन्छ, चरोतिर हामी जान्छौँ। नत्र भने नवराज सरले भनेको कुरा परिकल्पना एकदम छ, सुदूर परिकल्पना। भोलि एआईले मान्छेका धेरै कुराहरूलाई चाहिँ परिवर्तन गर्न सक्छ, तर पनि भावना त परिवर्तन गर्न सक्दैन त, प्रेम त दिन सक्दैन मेसिनले। अब भावनाको लागि त तपाईँलाई दुईजना मान्छे हुनै पर्यो। त्यसमा पनि विपरीत लिङ्गको सम्बन्ध एकदमै आवश्यक छ, त्यो नेचुरल कुरा छ। पोलिनेसन नभइकन फल पनि लाग्दैन फुलमा। प्रकृतिमा पनि धरती र आकाश दुईटा भएन भने, सूर्य र धरतीको बिचको मिलन भएन भने त्यसमा कुनै पनि चिजको उत्पत्ति हुँदैन। एकदम तपाईँले घामरहित बनाइदिनु भयो पृथ्वीलाई भने पृथ्वीमा सिर्जनै हुँदैन, तापरहित बनाइदिनु भयो सिर्जनै हुँदैन भनेपछि आकाश र धरतीको मिलन त आवश्यक रहेछ। भने दुईटा विपरीत तत्त्वमा यदि संसार चल्छ, प्रकृति चल्छ भने त्यो नियमको विरुद्धमा हामी जान सक्दैनौँ। हो अब अलिकति परिवर्तन गर्ने कुरा किन आत्मसम्मानमा चोट पुर्याउने त अर्को भन्ने कुरा चाहिँ त्यो परिवर्तन आवश्यक छ। त्यो दिशातिर समाज अगाडि बढ्छ। अहिले चाहिँ तपाईँ 200 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्था, 50 वर्ष अगाडिको अहिलेको अवस्था यस्तो छैन। अब फेरि 50 वर्षपछि यस्तो नहोला। त यो चक्रीय क्रममा यो स्त्री पुरुषको सम्बन्ध चाहिँ कोही कहिले माथि कोही कहिले तलको अवस्थाबाट बुझिँदो रहेछ। अहिले हामी स्त्रीहरूलाई अलि तल राखेर हेरिरहेछौँ, त्यो रिभोल्ट हुँदै बिस्तारै माथितिर फेरि चक्रमाथि चढ्छ, फेरि हामी अर्को अवस्थामा आउँछौँ। पाश्चात्य जगत ध्यान साधनातिर अग्रगतितिर गइरहेछ, एकदम उनीहरूले आध्यात्मिकता चाहिने रहेछ भनिरहेछन्, हामी भौतिकता खोजिरहेछौँ। हामी पहिचान स्केल डाउन गरेर खोजेका छौँ, उनीहरू पहिचान स्केल अप गरेर खोजिरहेछन्। म चाहिँ श्रीमान श्रीमती होइन, अब प्रेमपूर्ण नारी र प्रेमपूर्ण पुरुषको खोजी गर्नुपर्दो रहेछ भन्ने कुरातिर उनीहरू गइरहेछन् भने हामी चाहिँ होइन प्रेमपूर्ण त हाम्रो सम्बन्ध छँदैछ, मलाई नारी पुरुषको अस्तित्व चाहियो भनेर खोजिदिरहेछौँ भने हामी चाहिँ तनावतिरमा गइरहेछौँ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले हामीले खोज्ने चाहिँ लैङ्गिक बराबरीको कुरा भन्दा पनि प्रेमपूर्ण बराबरीको कुरा खोज्यौँ भने सो त समाधान हुन्छ भन्ने लाग्छ। अब केही साथीहरूले बोल्न खोजिरहनु भएको छ, देखिरहेको छु। म एउटा बोलौँ सर, म कुरा राख्नु। सरको कुरा त एकदम मुनासिब हो, यो वाद विवादको कुरा होइन सर, होइन। अब महिला पुरुषको कुरा पनि रहेन यहाँ, किन आध्यात्ममा त महिला पुरुष भन्ने भन्दाखेरि पनि आफ्नो चाहिँ भनौँ न आफूले चाहिँ चेन्ज गर्ने हो, भित्र मैले राम्रोसँग प्र्याक्टिस गरेँ भने स्वतस्फूर्तै चेन्ज हुने कुरा हो, होइन। बाधै छैन त्यसमा, त वाद विवाद गर्न आवश्यक छैन। तर यहाँ कुरा चाहिँ रह्यो के भने महिला चाहिँ जाने बित्तिकै उसको चाहिँ सबै धर्म पनि चेन्ज गर्नुपर्ने आवश्यक रह्यो, आफ्नो जात पनि चेन्ज गर्नुपर्ने आवश्यक रह्यो। अनि नजाने छनौटतिर जानु पर्यो। त्यसो गर्दाखेरि चाहिँ म अलग बस्छु है, मेरो अस्तित्व म निभाउन चाहन्न भनेपछि तपाईँसँग स्वतन्त्रता छ नि त। होइन एकछिन सर, प्रेमपूर्वक हामी बस्ने हो भने पुरुषले पनि त्यही किसिमबाट महिलालाई चाहिँ देखाउन पाए अझ तपाईँ पनि आफूलाई म आफ्नो अस्तित्व कायम राख्न छोड्छु, अर्कोमा म विलिन हुन चाहन्न भन्यो भने तपाईँ पनि डर हुनु पर्यो। अब होइन पुरुषले त अर्को विकल्प खोज्छ भने ऊ पनि विकल्प खोज्न राजी छ। त्यो गर्दै गएपछि चाहिँ अनि एउटा मिड पोइन्टमा कम्प्रोमाइजमा आउन सक्छ होला। आध्यात्ममा त महिला भन्दा माथि नै छ, किनभने उसले चाहिँ आध्यात्म चाहिँ सुरु मात्रै गर्नुपर्छ, उसलाई एक्सपिरियन्स हरेक चिज चाहिँ उसैलाई हुन्छ, बढी उसैको भनौँ न एउटा चाहिँ यो माइन्ड चाहिँ उसकै बढी चाहिँ पुगिरहेको हुन्छ। त्यसकारण यसमा त नै भएन, कुरा राम्रो छ एकदम, मैले सन्तुष्ट कसैले सहमत हुनैपर्छ भन्ने कुरा पनि भएन, आफूलाई मन्थन गर्ने कुरा न हो यो त। हजुर कालमान सर भन्नु, अनि नेत्र सरले पनि हात उठाउनु भएको छ। त्यसपछि कालमान सर पछि नेत्र सर अनि हाम्रो महन्त सर पनि बोल्ने विचारमा हुनुहुन्छ है, तीनजना। नमस्कार सर, म्याडमहरू सबैलाई। हजुर बहुत मिठो यो छलफल भइराखेको छ, अत्यन्तै राम्रो कुरा हो। र मलाई चाहिँ के यो छलफल सुन्दाखेरि के लाग्यो भनेदेखि अब एउटा भनाइ छ नि, छिट्टो जानु छ भनेदेखि एक्लै हिँड्नु, एक्लै दौडिनु, तर धेरै टाढा जानु छ भनेदेखि चाहिँ समूहमा हिँड्नु भन्ने कुरा चाहिँ सुनेको मलाई ठ्याक्क याद आयो।
र अब हामीहरू चाहिँ अब यो हाम्रो समुदाय, हाम्रो समाज, घर परिवार, व्यक्ति समृद्धि पनि चाहने, खुसी सुखी पनि चाहिँ हुन चाहने। त्यसैले परिवार मात्रै, व्यक्ति मात्रै नभइकन सिङ्गो समाज नै खुसी र समृद्ध भयो भनेदेखि चाहिँ साँच्चै नै राम्रो हुने कुराहरू आएको छ। यो सही कुरा हो। र मलाई के लाग्छ भने अब यो समाज समुदाय भनेपछि बृहत हुँदो रहेछ, त्यहाँ विभिन्नता हुँदो रहेछ, सोच फरक हुँदो रहेछ, हेराइ फरक हुँदो रहेछ। अब जस्तै भनौँ न, डाँडाबाट अरुण नदी अथवा सप्तकोशी भनौँ, गण्डकी, कालीलाई डाँडाबाट यसो हेर्दाखेरि चाहिँ निलो देखिँदो रहेछ। तर किनारमै गएर चाहिँ अन्जुलीमा यसो पानी उठाउँदाखेरि त त्यो त निलो नहुँदो रहेछ, सेतो हुँदो रहेछ। त्यसैले यो हेराइ बुझाइहरू र तर्क गराइहरू फरक फरक हुँदो रहेछ। त्यही भएर चाहिँ हामीमा यो सोचाइ चिन्तनहरू फरक भएको मलाई लाग्छ। अघि म्याडमहरूले भन्दै हुनुहुन्थ्यो होइन, महिलाहरू कन्यादानको कुरा बडो रोचक ढङ्गले आयो होइन। फेरि महिलालाई दबाउने महिलाहरू नै छन् भन्ने पनि आयो। वास्तवमा अब यसको जड कुरो चाहिँ के हो भन्ने कुरा सरहरूले कता उठाउनु भएको चाहिँ मलाई लाग्यो। साँच्चै चाहिँ अब महिलालाई महिलाले नि दबाइराखेको कुरा पनि सही नै हो। त्यस्तै गरे भन्छ नि, जब यो जातिपातीको कुरा उठाउँदाखेरि बाहुन छेत्रीले चाहिँ दलितलाई हेप्यो, फेरि किन त भन्दाखेरि दलित भित्रै पनि दलितलाई हेप्छन् भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। त्यसैले त्यो तर्क भन्दा पनि दलितले नि हेप्नुको कारण चाहिँ के हो त, त्यसको जड चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो धर्म संस्कार अनि त्यसबाट चाहिँ विकसित भएका सोचाइहरू हुन्। अब विश्वकर्माले दमाई तिमी सानो हो भनेर चाहिँ हेप्ने हो छ। तर त्यसैले ठिक त्यही ढङ्गले चाहिँ सासूले बुहारीलाई हेप्ने कुराहरू आउँछ नि। सासूकै दोष हो त भन्दै, सासूभन्दा ससुरा माथि छ नि, ससुराभन्दा माथि समाज छ। समाजलाई केले ड्राइभ गर्छ भन्दाखेरि हाम्रो चाहिँ अघि नै सरहरूले म्याडमहरूले भन्नुभयो नि, 200 वर्ष अगाडि, 300 वर्ष अगाडि, हजारौँ वर्ष अगाडिदेखि सृजिएका संस्कृतिहरू छन्, त्यसले चाहिँ ड्राइभ गरिराखेको छ। त्यसैले मलाई त के लाग्छ भनेदेखि कामीले दमाईलाई, उपाध्याय बाहुनले जैसीलाई, जैसीले छेत्रीलाई, छेत्रीले आदि आदि हुने चाहिँ अब त्यो जाति समुदाय भन्दा त्यसको पछाडि एउटा जुन अब सोच चिन्तन चैतन्य बनाइदिने चाहिँ के छ भनेदेखि धर्म संस्कारहरू चाहिँ अब हिजो काफी मात्रामा कुरा भएको छ, सम्पत्तिको शक्ति कहाँ छ भन्दाखेरि लक्ष्मीमा छ, अनि विद्याको कहाँ छ भन्दाखेरि सरस्वतीमा छ, अनि दुर्गामा छ। यसरी उदाहरणहरू काफी पनि छन्। तर उतापट्टि फेरि अब हाम्रो चाहिँ सोचहरू भनाइहरू फेरि बिचबिच कसरी आइदिन्छ भनेदेखि नारी ढोललाई नकुटी हुँदैन भन्ने खालको कुराहरू आइदिन्छ। तर चाहिँ अब पुरुष ढोललाई नकुटी हुँदैन भन्ने कुरा आएन। त्यसैले यी खालका सोच चिन्तनहरू चाहिँ कहाँबाट आयो चाहिँ त्यहाँ चाहिँ अब हामीले सम्बोधन गर्नुपर्छ होला। त्यसैले मैले यो सम्बोधन गर्नुपर्छ होला भन्नुको अर्थ चाहिँ के हो भने हामी सबैको सोचाइ चैतन्यबाट चाहिँ त्यो माथि डाँडाबाट अरुण नदीलाई हेर्दाखेरि निलो देखिए तापनि चाहिँ पानी अन्जुलीमा उठाउँदा चाहिँ सेतो हुन्छ है भन्ने खालको चाहिँ सबैको सोचाइ जब एक बन्छ, त्यो अवस्थामा चाहिँ हामी भित्र भएको महिलाले पीडा दिने, एउटा जातिले अर्को जातिलाई सानो ठान्ने ठुलो ठान्ने कुरा चाहिँ यो रहेछ है जड भन्ने खालको चाहिँ एउटा सामूहिक सोच जबसम्म हुन्न, जबसम्म आत्मसात गरिन्न, तबसम्म चाहिँ यो रहिरहन्छ होला भन्ने मलाई लाग्छ। त्यसैले त्यो जडलाई चाहिँ बिस्तारै हामीले सम्बोधन गर्दै न्यूनीकरण गर्दै लानुपर्छ होला भन्ने लाग्छ। अघि कुरा उठ्यो पितृसत्तात्मक कुराहरू पनि गऱ्यौँ। उता खसिया समाजमा शिलङतिर चाहिँ मातृसत्तात्मक कुराहरू हामीले गऱ्यौँ। त्यो मलाई चाहिँ के लाग्छ भने पितृसत्ताको विकल्प मातृसत्ता होइन,
मातृसत्ताको विकल्प पितृसत्ता होइन भन्ने मलाई लाग्छ। त्यसैले यो आत्मसात गर्ने प्रेमपूर्वक भनेर धेर सरले भनिराख्नु भएको त्यो प्रेमपूर्वक समान ढङ्गले चाहिँ गरागर गर्ने व्यक्ति श्रीमान श्रीमती अनि विभिन्न अब हाम्रो समुदाय त विभक्तिकरण भएको छ, विभक्त छ, एउटाले अर्कोलाई समान ठान्ने र यो खालको कुराहरू चाहिँ पुरानो कुराहरू हुन्, यसलाई बिस्तारै हामीले सम्बोधन गरेर लानुपर्छ भन्ने खालको जबसम्म हुँदैन तबसम्म यी खालका कुराहरू चाहिँ आइराख्ने जस्तो मलाई लाग्छ। त्यसैले हामी टाढा जानु छ, सँगै हिँड्नुपर्छ होला है भन्ने खालको कुरामा जोड गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। मैले मेरो कुरा मन्त सर हजुर धेरै बेर कुरिरहनु भएको छ, लु आउनुहोस्। हजुर हो मन्त सरको पाला। माइक अन रहेनछ। हस्, नमस्ते सबैजनालाई। पहिचानको कुरा गरे हुनाले हिजोको पहिचानको कुरा हो नि त होइन। म महन्त बाबु महर्जन यसको निरन्तरताको कुरा गर्दैछु। अहिले अब असाध्य रमाइलो लागिरहेछ कुरा मलाई चाहिँ। अब मेरो कतिपय कुराहरू आइसकेका पनि छ, तैपनि मेरो एउटा दुईटा कुरा चाहिँ भन्छु म। अब अहिले हामीले जे कुरा गरिरहेछौँ नि, हिन्दू समाज, हिन्दू समाजमा आधारित कुराहरू मात्र हामीले धेरै गरे जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि नेपाल हिन्दू समाज मात्र छैन, धेरै खालका समाजहरू छन्, समानता भएका जाति जनजातिहरू पनि छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूको हामीले कुरा उठाइरहेको छैन, विभेद अलिक धेरै भएको हिन्दू समाजको कुरा गरिरहेका छौँ। यो चाहिँ सच्याउनै पर्ने खालको छ। अब हामीले संविधान कतिपटक बनाइसकेका छौँ, तैपनि अपुरो भइराखेको थियो। तर हाम्रो धार्मिक नीति नियम भनेको चाहिँ एउटा कमा एउटा के अरे फुल स्टप पनि चेन्ज नहुने खालको भएको हुनाले यसलाई चाहिँ यो सुधार गर्न सक्ला भन्ने जस्तो चाहिँ यस्तो खालको समाजले चाहिँ सक्दैन जस्तो लाग्छ। हाम्रो धर्म सभा के सभाहरू छन् तिनीहरूले चाहिँ यो सच्याउनु पर्छ जस्तो लाग्छ अहिलेको वस्तुस्थिति अनुसार। अब म एउटा सानो अनुभवको कुरा गर्छु। म यो गाउँमा गएर पिआरएको कुरा गर्नुहुन्छ होला नि होइन, सहभागीमूलक विधि प्रक्रियाबाट चाहिँ प्लानिङ गर्ने के कुरामा चाहिँ गर्दाखेरि तथ्याङ्क सङ्कलन गर्दा मैले पाएको अनुभव चाहिँ के छ, पहिचानको कुरा गर्दाखेरि है, जो गरिब छ, जो दलित छ, जो महिलाको छ, उनीहरूको नामै हुँदैन, त्यहाँ नामै पनि हुँदैन। पहिचानको कुरा हामी माया प्रेम सद्भावको कुरा गर्छौँ। प्राय मैले चाहिँ अझ 60-70% दलितहरूको त नामै नभएको फेला पारेँ। नाम छ तर कसैलाई थाहा छैन। कालो छ भने काले भन्यो, गान्डे छ भने गान्डे भन्यो, छ्याके छ भने छ्याके भन्यो, पुछारे गरे कामी, उपल्लो गरे पानी कामी भनेर चाहिँ नाम 70-80% दलितहरूको नामै हुँदैन है। उसको नाम भन्न पनि हामी कन्जुस्याइ गर्छौँ। त्यस्तै गरेर महिलाहरूको पहिचान त छ नै, गोर्खाबाट ल्याएको छ भने गोर्खाले भन्छ, उसको नाम त अर्कै छ नि त्यहाँ। त्यही पहिचान हुँदै गएर चाहिँ लगभग अर्काको घरमा गइसकेका महिलाहरूको 50% भन्दा बढीको चाहिँ आफ्नो नाम हुँदैन। सुनाकोठीबाट ल्याएको छ भने सुनाकोठिया भनिदिन्छ, गोदावरीबाट ल्याएको छ गोदावरी भनिदिन्छ। घरमा उसको आफ्नो घरमा चाहिँ ऊ जेठी होला, उसको घरमा आफ्नो के अरे माइतीमा चाहिँ ऊ जेठी होला, उसको घरमा गइसकेपछि ऊ काइँले भनिदिन्छ, काइँले भनिदिन्छ, काइँले भाउजू भयो। त्यस कारणले गर्दाखेरि यस्तो खालको पहिचान हेर्दाखेरि हामीलाई त केही लाग्दैन, जसले भोगेको छ उसलाई चाहिँ धेरै मर्ममा चोट लाग्ने चिज रहेछ क्या यो। हामी माया ममता विश्वासको कुरा गर्छ, तपाईँको एउटा राम्रोसँग नाम मात्र बोलिदियो भने पनि उसलाई 1 हप्तासम्म खुसी हुन्छ हेर्नुहोस् त्यो पीडित मान्छेहरू। त्यस कारणले गर्दाखेरि यो पहिचानको कुरा गर्दाखेरि हिजो हाम्रो सुवेदी सरले एकदमै राम्रो कुरा गर्नुभएको थियो। पहिचान उसको नाम के हो, मैले धेरै मान्छेहरूको नामै राखिदिएको छ हेर्नुहोस्, नामै राखेको। यति खुसी हुन्छ कि त्यो मान्छे त्यो नामले बोलाउँदाखेरि सुरुको हप्तामा त फलानाको नाम त फलाना रे भनेर चाहिँ जोक बन्छ त्यो, तर पछि त्यो नाम परिवर्तन हुँदै गएपछि उसले चाहिँ धेरै ठुलो सम्पत्तिको रूपमा लिएको मैले पाएको छु। त्यस कारणले गर्दाखेरि यो पहिचान सम्पत्तिसँग सम्बन्धित अधिकार, समान अधिकारसँग सम्बन्धित कुरा छ। म यही अभियानमा लाग्दाखेरि
छोरा र छोरीलाई समान अधिकार दिनुपर्छ, सम्पत्तिको हक दिनुपर्छ भन्दाखेरि त्यसको लागि सबैभन्दा ठुलो अपोनेन्टको रूपमा को आयो थाहा छ? जातिको विवादको कुरा गर्दाखेरि म नेवार छु, तपाईँ बाहुन चाहिँ सबैभन्दा अपोनेन्ट हुन सक्ला, दलित सबैभन्दा अपोनेन्ट हुन सक्ला, तर सम्पत्तिको अधिकारको कुरा गर्दाखेरि सबैभन्दा ठुलो अपोनेन्टको रूपमा आमा आइपुग्यो, बाउ आइपुग्यो। दाजुहरू दिन तयार छ तर बाउ आमा दिन तयार छैन। यो हुँदैन। छुट्टिन्छ रे, टुक्रिन्छ रे, किन टुक्रिँदैन? टुक्र्याउनु पर्छ भनेर ठान्छौँ हामी त होइन, अधिकार दिनुपर्छ भन्न ठान्छौँ। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ सम्पत्तिको अधिकार, उसले चाहिँ बाँच्ने अधिकारको कुराहरू दिएन भने चाहिँ ऊ सधैँ हेपिन्छ। उसो घरबाट निकालिसकेपछि ऊ कहाँ जाने? माइती आए बिहे गरिसकेको भनेर भन्छन्, त्यहाँ चाहिँ उसलाई सम्पत्तिको अधिकार छैन, सबै लोग्नेको नाउँमा छ, अनि नहेपेर के गरोस् त होइन? त्यो खालको चाहिँ भावनाले चाहिँ यो समान अधिकार भने पहिचान भनेको चाहिँ पैतृक सम्पत्तिमा समान अधिकारको कुरा पनि हामीले उठाउनु पर्छ। जहाँ छौँ जति सानो समाजमा भए पनि त्यो उठाउनु पर्छ र हामीले दिनुपर्छ। होइन भने चाहिँ यो गफको विषय मात्र भयो भने यो सधैँ विभेद चाहिँ रहिराख्छ, द्वन्द्व रहिराख्छ। अर्को एउटा सानो कुरा चाहिँ मलाई भन्न मन लाग्यो। अब हामी कहिलेकाहीँ चाहिँ हामी रमाउने गर्छौँ, हाम्रो पूर्वीय संस्कृति के भन्ने गर्छौँ, उनीहरूले पश्चिमाहरूले एडप्ट गर्न लागिरहेका छौँ भनेर कहिलेकाहीँ हामी आत्मरतिमा रमाउन खोजिरहेको पो हुन्छ कि भने जस्तो लाग्छ। अब धर्मकै कुरा गर्ने हो र नेपालमा प्रतिशतको अहिले हिसाब गर्ने हो भने, राम्रोसँग तथ्याङ्कमा ल्याउने हो भने यो 10% भन्दा बढी चाहिँ माथि क्रिस्चियनहरू आइसकेका छ, अझ बढी होला। अब हामी चाहिँ उनीहरूले एडप्ट गरेका छ भनेर आत्मरतिमा कहिलेकाहीँ चाहिँ रमाउने पो गरिरहेछौँ कि यो विभेद मतलब त्यतातिर धर्ममा किन गइरहेछ भन्ने कुराहरू हामीले नबुझेको हुनाले हाम्रो विभेदकारी समाजको कारणले गर्दाखेरि त्यतातिर पो गइरहेछ कि भनेर पनि सोच्नुपर्छ जस्तो लाग्छ। पहिचान यही चिजमा, धर्ममा, सम्पत्ति भनौँ न, सम्पत्तिमाथि अधिकारको कुराहरू भयो, आफ्नो स्वाभिमानको कुराहरूमा भर पर्छ जस्तो लाग्छ। हस्, अब यो पहिचानको कुरा गर्ने बित्तिकै भडुवा भन्ने एउटा आरोपबाट चाहिँ यो चाहिँ म पहिचानमा कुरा गर्छु, कहिलेकाहीँ डलर खाने आरोप लाग्छ र कहिलेकाहीँ प्रजातन्त्रको कुरा गर्दाखेरि दक्षिणतिरको यो इन्डियनहरूको आरोप लाग्छ। यो चाहिँ यो आरोप लगाउनेहरूको खेती पनि कम छैन भन्ने जस्तो लाग्छ मलाई। हस्, मैले यति नै सकाएँ। धन्यवाद मोहन सर। सर अब चाहिँ मैले पाऊँ कि सर? नमस्कार सम्पूर्ण व्यक्तित्वहरूलाई। मेरो नाम नेत्र उपाध्याय हो। म चाहिँ अलिकति नियमित छैन यसमा है। धेरै कुराहरू आयो, बडो राम्रो लाग्यो, एकदम रोचक कुराहरू आयो। मैले भन्ने कुरा चाहिँ यही भित्र निकै नै परिसके जस्तो पनि देखिनु थाल्यो अहिले। केही चाहिँ मैले बिर्सिँदै गएँ, अरूको कुरा सुन्दै जाँदाखेरि, तैपनि म रिकल गर्न कोसिस गर्छु। धन्यवाद छ यो फरम क्रिएट गर्नुभएको सरलाई। धेरै कुराहरू आयो। यो धर्म संस्कृतिको कुरा गर्दाखेरि नि यो मानव सभ्यता इतिहासको कुराहरूलाई नि हामीले अब हेर्नुपर्ने हुन्छ। त्यसलाई राम्रोसँग गर्न, त्यो एनालाइसिसहरू गरेर हामीले चाहिँ बोल्नुपर्ने हुन्छ। त्यत्तिकै हचुवाको भरमा बोल्नु पनि हुँदैन। धर्म संस्कृतिलाई हेर्दाखेरि धेरै राम्रो कुराहरू हामीले देखेका छौँ। अब त्यहाँ भनौँ न आएका छन्, तर त्यो हिसाबले अगाडि आएन। जहाँ चाहिँ अघि महन्त सरले पनि केही कुराहरू भन्नुभयो, यो समाजमा यस्तो एउटा तत्त्वहरू हुन्छ कि जुन तत्त्वमा चाहिँ एकदम पावर कन्सन्ट्रेट हुन्छ नि, त्यसले चाहिँ बढी प्रभावकारिता भूमिका खेल्छ क्या। अनि त्यस्तोले चाहिँ यो खराब चिजहरू आफ्नो व्यक्तिगत अथवा आफ्नो सन्ततिगत अथवा आफ्नो जातीयताको कुरामा चाहिँ अलिकति ढाल्दै गएको हुनाले यो खराब चिजहरूले पनि मौलाउँदै आयो। त्यसले गर्दाखेरि यो कति कुराहरू हामी अब त्यसलाई नै शिर निहुराएर हो अथवा हामीले चाहिँ अब यसरी नै बाँच्नुपर्छ भन्ने आधारहरू भयो। रेडिकल मान्छेहरूलाई अब त्यो बेला भनौँ न निकै गाह्रो हुन्थ्यो। उहाँहरूले चाहिँ आफ्नो अस्तित्व जोगाएर राख्न पनि सकिँदैन थियो। जस्तो कि सक्रेटिसकै कुरा गर्नुहोस् होइन, उहाँलाई पनि मारियो होइन, त्यस्तो इतिहासहरू हामी कहाँ छ।
र हामीमा अहिलेको यो चाहिँ एकदमै अब यो परिवर्तित संसार हो, छिटो छिटो परिवर्तन हुन्छ र वर्ल्ड इज टु कनेक्टेड। अहिले चाहिँ संसार चाहिँ एकदमै भनौँ न अब यहाँ सानो एउटा भयो केही घटना भयो भने विदिन अ मिनट वर्ल्ड वाइडै जान सक्छ। टेक्नोलोजीले हामीलाई त्यस्तो बनाइदिन्छ। ग्लोबल भिलेजको कुरा पनि आयो। अब नयाँ पुस्ताको क्षमता र उनीहरूको भनौँ न सोचको कुराहरू पनि आयो। हामीले त्यसलाई पनि अलिकति विचार चाहिँ गर्नुपर्ने हुन्छ। अबको नयाँ पुस्ताले के चाहन्छन्? अघि डाक्टर नवराज सरले पनि भन्नुभयो त्यो हामी पुरानो कुरामा धेरै अल्झिनु भन्दाखेरि पनि साँच्चै नै हामीसँग खराब चिज चाहिँ के छ त, त्यो चिजलाई चाहिँ अलिकति बताइदिन पायो भने चाहिँ बढी राम्रो हुन्छ क्या। जस्तो कि हामी स्वास्थ्य कर्मीहरूले जहिले पनि भन्नुहुन्छ खराब पानी नखानुहोस् है भन्छ नि होइन, तर त्यसको त्यो खराब पानी खाँदाखेरि चाहिँ के खराबी हुन्छ भनेर चाहिँ 1, 2, 3, 4 भन्थ्यो भने मान्छेले भोलिबाट त्यो खराब पानी पिउनै छोडिहाल्छ। उसले चाहिँ अनि त्यो फिल्टर गरेको अथवा उमालेको पानी खान जान्छ। त्यसरी चाहिँ हामीले हेर्नुपर्छ। र यो नयाँ पुस्ताको बारेमा चाहिँ हामीले पुरानो आफ्नो ढाँचा शैली पछाडि फर्केर हेर्नुभन्दा नयाँ पिँढीको बारेमा चाहिँ हामीले सोच दिन सकौँ, रिसर्च गरेर चाहिँ बोल्न सकौँ, भन्न सकौँ भने बढी राम्रो हुन्छ र त्यतातिर चाहिँ बढी हुनसक्छ। र यो भनौँ न पहिचानको कुराहरू गर्दाखेरि पनि जस्तो कि यो 2 दशक अगाडि नै यो भनौँ न जस्तो कि यो कन्यादान भन्ने कुराहरू चाहिँ भनौँ न यो साउथ इन्डियामा चाहिँ कस्तो कुराहरू आएको थियो भने सर एउटा चाहिँ यो दान होइन। हुन त यो दान भन्ने शब्द म आफै पनि एकदम मन पर्दैन क्या। यो चाहिँ निरीह मान्छेहरूले गर्ने अथवा एकदम जस्तो कुराहरू मलाई लाग्छ। तर धर्म संस्कृतिमा हामीले धेरै टिका टिप्पणी गर्न राम्रो पनि हुँदैन, किनभने यो चाहिँ पार्ट अफ द लाइफ हुन्छ ह्युमन बिङको। त्यसमा हामीले अब साइन्टिफिक रिजन र यो लजिक पनि नखोज भन्छ यतापट्टि हेर्दाखेरि चाहिँ। यो चाहिँ एउटा चाहिँ भावना हो, भावनामा चोट पुर्याउनु हुँदैन, आफ्नो आस्था हो। त्यसलाई त्यही भएर डोन्ट आस्क बिहाइन्ड इट होइन, फर साइन्टिफिक रिजन एन्ड लजिक भन्छ क्या। यतापट्टि यो हामी यो चाहिँ किन भएन अथवा यो किन यस्तो हुनुपर्थ्यो भन्ने कुराहरू त्यसमा धेरै जोडेर जानु हुँदैन अरे। यसलाई चाहिँ एकदमै अप्ठ्यारो परिस्थिति ल्याउँछ समाजमा। एउटा प्रिन्सिपलले त्यो पनि भन्छ भने जस्तो कि त्यो साउथ इन्डियामा चाहिँ त्यो बेला निकै यो संस्कृत पण्डितहरूले चाहिँ यस्तो कुराहरू धेरै जोड गरेको हुनाले नयाँ पुस्ताले चाहिँ के गर्यो भने यो चाहिँ एउटा चाहिँ जीवन करार हो होइन। अङ्ग्रेजीमा भन्दाखेरि लाइफ एग्रिमेन्ट हो, यो कन्यादान होइन भन्ने। तर त्यसले अहिले 2 दशक तर मलाई पनि त्यो लाइफ भनौँ न कन्ट्र्याक्ट भन्ने छ। कन्ट्र्याक्ट चाहिँ होइन क्या, यो चाहिँ म्युचुअल एग्रिमेन्ट अन्डरस्ट्यान्डिङ र यो चाहिँ कम्प्लिमेन्टिङ सप्लिमेन्टिङ टु इच अदर हो क्या। यो चाहिँ अघि कालमान सरले भन्नुभयो नि हामी सँगै हिँडे धेरै अगाडिसम्म जान सकिन्छ भन्ने कुरा त्यो भयो। र हामी यो पाश्चात्य समाजले हामीलाई धेरै गाइड गरेको छ नयाँ पुस्ताहरूलाई। अहिले टु कनेक्टेड छ। अङ्ग्रेजी र अब कम्प्युटर साइन्सले वर्ल्डलाई एकदम नजिक पनि लगाएको छ है। त्यसले गर्दाखेरि अब यो हामी पाश्चात्य कुराहरूमा धेरै रमाउने हुर्किने यो परिस्थिति भइसक्यो होइन। त्यसले गर्दाखेरि हाम्रा राम्रा कुराहरूलाई पनि अगाडि ल्याउनु चाहिँ हुन्छ। जुन कुराले चाहिँ अघि भण्डारी सरले पनि भन्नुभयो त्यसलाई अलिकति रिसर्च गरेर हेर्नुपर्ने जस्तो चाहिँ हामीले मलाई चाहिँ महसुस हुन्छ क्या। सर धन्यवाद। कोही साथीहरूको केही छ भने राखौँ, न त थोरै म साथीहरूको कुराहरू सप्लिमेन्ट गर्छु अलिकति आफूलाई लागेको। दिया गर्दा केही छ खास त छैन। उम्रियो भने राखिहालौँ। म्युट छ दाइ, म्युट छ, अनम्युट गर्नु पर्यो। तपाईँले नै गर्नु पर्यो त। भयो ल भयो भयो पृथ्वी कति बढ खाबड छ होइन त। अब पृथ्वीलाई चाहिँ राम्रो बनाउनलाई सम्भव बनाउनु पर्छ होइन।
बाटोघाटोहरू भनेको जस्तो यो हाम्रा विचारहरूमा जति फेरबदल छन् नि डिफ्रेन्सेसहरू यी उबड खाबड त्यस्तै हुन् किनभने प्रकृतिले त्यही बनाउँदो रहेछ हामीले बराबर बनाउने प्रयास गर्ने हो जस्तो लाग्यो मलाई यो सबै कुरो सुन्दा किनभने जम्मै कुरो समय सापेक्ष रूपमा चाहिँ के अग्लो के होचो के गहिरो भइरहेकै हुन्छ होइन यसमा चाहिँ समभाव राखेर विचार गर्ने हो भनेदेखि सबै कुरा करेक्सन हुन्छ कि जस्तो लाग्यो मलाई कता कता सरहरूले अहिले भन्नुभएको विचारमा पनि त्यही मिल्यो जस्तो लाग्यो हाम्रो शब्द संविधान भन्ने चाहिँ त्यो पनि समविधान भनेको होला नि होइन र सबैलाई बराबर हुने विधान भनेको संविधान भनेको भने जस्तै वास्तवमा यो सबै कुरालाई चाहिँ समको प्रिन्सिपललाई एक्सेप्ट गर्दै गर्दै जाने हो भनेदेखि जम्मै कुरा ठिक हुन्छ होला नत्र त त्यो ग्याप त्यो पृथ्वीको अग्लो होचो भन्ने जस्तो ग्याप त जहिलेसुकै आउने भयो र त्यसलाई करेक्सन गर्ने प्रयासमा मान्छेले जहिलेसुकै फ्रिक्सनको अवस्थामा बस्नुपर्ने हुँदो रहेछ किन अघि कुरो आयो नि त्यो मेघालयतिरको चाहिँ उनीहरूको चाहिँ अब त्यो छोरा मान्छे घर जाने के अरे ससुराली छोरीको घर जाने यहाँ हामी छोरी मान्छे छोरा घर जाने कन्फ्लिक्ट त जहाँ पनि हुँदो रहेछ समभाव नै सबभन्दा राम्रो औषधि हो जस्तो लाग्यो हस् मैले त्यति भने मलाई के भन्नु छ भन्नु एकदम छोटो मिठो बहुत राम्रो साथीहरूले धेरै कुराहरू राख्नुभयो बिचमा अब मन दाइले पनि कुराहरू राख्नुभयो अर्को साथीहरू राख्नुभयो म पनि एउटा सानो कुरा राखौँ कि जस्तो लाग्छ नमस्कार ए हजुर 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 सर अब यो अघिदेखि नै के भने अब यो जेन्डर बायसका कुरा पनि आयो विभिन्न किसिमको कुराहरू आयो मेरो पनि सानो एक्सपिरियन्स चाहिँ अब यो अहिले मेघालय बाहिर इन्डियाको कुरा गर्नुभयो त्यो कल्चर चाहिँ हाम्रा जुम्लातिर पनि छ म जुम्लामा एज ए एउटा प्रशासक भएर बसेको बेलामा अब त्यो के आयो भने हाम्रो शब्द जुन छ शब्दको कुराले पनि अघि आएको थियो हाम्रो चाहिँ पहिला जाने भनेपछि पूर्वीय भाषामा हाम्रो अलि राम्रो मानिँदैन तर के भने खास हाम्रो चाहिँ कर्णालीमा भएको भाषाको भनाइ के हो भने पोइको घर जाने भन्ने हुन्छ पहिला जानेलाई अनि जोइला जाने भन्ने पनि छ जोइला जाने भनेको जोइकोमा जाने हो र त्यो शब्दले अब कुनै बेला हाम्रो कोमलले ओलीले गाउँदाखेरि मान्छेले अर्कै हिसाबले लिए तर वास्तवमा त्यो राम्रै अर्थमा हो त्यो ठाउँमा अब त्यहाँ के भयो भन्दाखेरि म चाहिँ एउटा अब सिडिओ भएर बसेको थिएँ त्यहाँ जाँदाखेरि चाहिँ नागरिकता सच्याउन भनेर चाहिँ आयो बाउले लाउन खान दिएन भनेर एकजना मान्छे बाउले लाउन खान नदिए तिमी आफू चाहिँ गएर खान सक्छौ भनेको होइन मैले बाउलाई धेरै सहायर गरेँ मैले चाकर गरेँ सेवा गरेँ मैले पाइनँ भनेर भन्यो अनि कुरो के रहेछ भन्दा नागरिकता बाउको नामै सच्याउने सम्मको अवस्था हो भने अब त्यहाँ अब ससुरालीले राम्रोसँग रुचाएको मान्छे सेवा गरेपछि घर जोइ ल्याउने चलन रहेछ भनेपछि जोइला जाने भयो त्यो जोइला जाने चलन रहेछ त्यहाँ हामी महिलाहरूलाई विभेद गर्यो भन्छौँ त्यहाँको सिस्टम हेर्ने हो भने महिलामा अथवा पुरुषमा बिचमा समानता भन्ने कुरो त्यहाँ हाम्रै देशमा त्यसरी देखिन्छ अब जोइला आउने भएपछि बाउको नाउँ पनि आफ्नो बाउलाई छोडेर ससुरा बाउको नाउँ चाहिँ नागरिकतामा सच्याएर राख्नुपर्ने त्यतिसम्म अवस्था रहेछ ससुराले उसले रिजाउनु पर्ने र त्यो शब्द पनि कोइन गरेको त्यो लोकल उसमा एकदम राम्रो लाग्यो जोइको घर जाने जोइला कोहीको घर जाने कोहीलाई जाने भन्ने भनेपछि यो कल्चर चाहिँ हाम्रै देशमा पनि अघि मेघालय बाहिरको कुराहरू आयो हाम्रो देशमा पनि रहेछ अब ठाउँ अनुसारको चाहिँ यो संस्कृति अब चालचलन फरक हुने भएको हुनाले सबैले एउटा डालोमा हालेर त्यसरी हेर्न सकिँदैन अघि अब धीर सरले पनि भन्नुभयो अरू सरहरूले पनि भन्नुभयो होइन मेरो पनि आफ्नो सानो एक्सपिरियन्स मैले यति सेयर गरेँ धन्यवाद एकदम राम्रो जानकी सरले कदम मैले त्यो छुटाइरहेको थिएँ सरले थपिदिनु भयो असाध्यै राम्रो हो इतिहास चाहिँ अब यो धर्मचक्र भन्नुहुन्छ बुद्धले त्यो धर्मचक्र चाहिँ वास्तवमा त्यो घुमिरहँदो रहेछ कि घुमिरहँदो रहेछ कुनै बेला कुनै कुरा बिचमा पर्छ कुनै कुरा छेउमा पर्छ फेरि बिचमा पर्छ फेरि छेउमा पर्छ त्यसैले कुनै कुरा पनि स्थायी छैन भन्नुहुन्छ बुद्धले त्यसैले त्यो अनित्यताको खोजी गर तिम्रो पहिचान पनि यही अनित्यताभित्र पर्छ कि भनेर बुद्धको भाषामा यदि भन्ने हो भने त्यो पनि कति नित्य छ त भनेर हामीले सोच्यौँ भने धेरै हदमा समाधान हुन्छ तर संसारमा अरू धेरै पहिचान मासिन्छ तर लैङ्गिक पहिचान चाहिँ मासिँदैन स्त्री र पुरुष भन्ने चिज चाहिँ कहिल्यै पनि यो सृष्टि जहिलेसम्म निरन्तर रहन्छ तहिलेसम्म मासिँदैन अब यसको बिचको विभेद जुन छ त्यो विभेद चाहिँ कम गर्न सकिन्छ समाजले कानुनले रीतिरिवाजले संस्कृतिले यदि विभेद गरेको छ मान्छेको बिचमा भने मुख्य कुरा चाहिँ मान्छे हो उसँग चाहिँ भावना प्रेम करुणा दया ईर्ष्या क्रोध यो अहङ्कार सबै कुरा हुन्छ त्यसमा चाहिँ राम्रा पक्षहरूको विकास गर्ने त्यो राम्रो पक्षको विकास गरेपछि नराम्रो पक्ष सायद तलतिर बसिहाल्छ
त्यो बसिसकेपछि प्रेमपूर्ण समाज भइदियो भने, प्रेमपूर्ण परिवार भइदियो भने विभेदको अनुभूति त्यही हराएर जान्छ। तर प्रेमपूर्ण भएन भने चाहिँ तपाईँले जतिसुकै पहिचान खोजे पनि त्यसले चाहिँ तनाव र सङ्घर्षै ल्याउँदो रहेछ। अब यो ढङ्गले हेरियो भने यसलाई अलिकति सामान्य ढङ्गले बुझिन्छ होला। अब अलिकति म यसलाई अलिकति आध्यात्मिक पाटोबाट हेरौँ, यो हिन्दूको, बुद्धको, जैनको, मुस्लिमको यो कुरा छोडौँ, किनभने संसारमा सबै मान्छेहरू सबै धर्मका भएका छन्, यस्तो देखिन्छ इतिहास पढ्दा। अस्ति मैले अलिकति इतिहास सेयर पनि गरेको थिएँ। मध्यपूर्वबाट चाहिँ 4वटा धर्महरूको सुरुवात भयो। ती मध्यपूर्वका मान्छेहरू सुरुमा यहोवालाई मान्थे, सूर्यलाई मान्थे, त्यसको उपासना गर्थे। मिस्र, मेसोपोटामिया र बेबिलोनका सभ्यतामा यो अहिलेका धर्महरू कुनै पनि थिएन। मुस्लिम धर्म 8औं शताब्दीपछि आयो, क्रिस्चियन धर्म 14औं शताब्दीपछि फैलियो। भनेपछि त्योभन्दा अगाडि धर्महरू थिएनन् भन्दाखेरि विभिन्न धर्महरू थिए। तर ती धर्महरूमा यस्तै विकृतिहरू बढ्दै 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 गएर जब थाम्न सक्ने अवस्थामा हुँदैन, त्यसपछि मान्छेले विकल्प खोज्छ। मोहम्मद जन्मै इस्लाम बनेको होइन, उनले आफूले दर्शन प्रतिपादन गरे। त्यो दर्शन पछि चाहिँ केही मान्छेहरूले त्यसलाई रीतिथितिमा बाँधे, रीतिथितिमा बाँधिसकेपछि इस्लाम धर्ममा उनले जिसस क्राइस्टले आफैले क्रिस्चियन धर्मको प्रतिपादन गरेको होइन, उनले ध्यानका केही विधिहरू सिकाए, प्रेमका केही विधिहरू सिकाए, मानिसहरूलाई उपचार गरे। त्यो देखेपछि राम्रो माने, यो फलो गर्दाखेरि मान्छेलाई बेहतर हुने रहेछ, राम्रो हुने रहेछ भने त्यतिखेर चाहिँ यो मान्छेहरूको एक खालको अराजकता थियो समाजमा, त्यो सम्हाल्न नसकेको, एकदम पोप र पादरीहरूले असाध्यै मान्छेलाई थिचोमिचो गरेको, सामन्तहरूले थिचोमिचो गरेको, किसानहरू असाध्यै पीडित भएको अवस्थामा जब मोहम्मदले नयाँ फिलोसफी लिएर आए, मान्छेहरूले आहा यो त क्रान्तिकारी फिलोसफी भने ग्रहण गरे, संसार इस्लाममय भयो। एक प्रकार भारतवर्षमा पनि व्यापक रूपमा मुसलमानहरूले चाहिँ इस्लामीकरण गरे भारतवर्षलाई। अब हामी कहाँ पनि त्यसको प्रभाव पर्यो। अहिले पनि हेर्नुहुन्छ भने धेरै मानिसहरू काठमाडौँ उपत्यकाभित्र एकदमै पुरानो रैथाने मुसलमानहरू देखिनुहुन्छ। उहाँहरू बसिरहनु भएको छ पुस्तौँदेखि, यो चाहिँ नयाँ कुरा होइन। अब हिन्दुइजमको कुरा चाहिँ वास्तवमा हिन्दू भन्ने कुनै धर्मै छैन भन्ने जस्तो लाग्छ मलाई। यो सनातन संस्कृतिलाई पछि आएर के नामाकरण गरियो, गुप्त वंश पछि भने खास गरिकन यो सनातन संस्कृति वैदिक परम्परालाई मान्नेहरूलाई चाहिँ यो सिन्धु नदी घाटीको सभ्यता पछि त्यो सभ्यता लोप हो र त्यसको प्रतिस्थापन आर्यहरूले गरिसकेपछि चाहिँ त्यसलाई हिन्दूको रूपमा प्रचार गरे। खास गरी चाणक्यको अभियानपछि चाहिँ भारतवर्षमा हिन्दू भन्ने शब्द चाहिँ एकदमै बढी लोकप्रिय भएको रहेछ। त्योभन्दा अगाडि चाहिँ त्यस्तो पाइँदैन इतिहास हेर्दा। अब साथीहरूले यदि देख्नु भएको छ भने त्यो बारेमा पनि विचार विमर्श गर्न सकिन्छ। त्यसैले यो धर्म भन्ने कुरा पनि अस्थायी छ, मान्छेको जीवनलाई चाहिँ त्यसले असर गर्छ फेरि, किनभने हाम्रो जीवन छोटो छ। अब यो समय चाहिँ निरन्तर बगिरहने भएको हुनाले त्यसलाई हामी बाँधेर राख्न सक्दैनौँ। व्यक्तिको जीवनमा चाहिँ पहिचान भन्दा महत्त्वपूर्ण कुरा उसको खुसी र आनन्द हो। त्यो कसरी प्राप्त हुन सक्छ? तपाईँले डिभाइड गरेर प्राप्त हुन सक्छ, त्यता जानुहोस्, होइन समग्रतामा आफ्नो चैतन्यलाई माथि उठाउँदै जान्छ भने माथि जानुहोस्। जस्तो लैङ्गिक रूपमा हामी विभेद छौँ भनिसकेपछि अब तपाईँ खोज्दै जानुहोस् कहाँ छ यो लिङ्गको पहिचान भनेर। यदि आँखा चिमेर भित्र खोज्नु थाल्यो भने तपाईँले केही पछि पाउनुहुन्छ, त्यो त मान्छेको रहेछ, मान्छेमा रूपान्तरण हुन्छ। त्यो लिङ्ग चाहिँ वर्ण, जात, भूगोल सबै समग्र एउटा मान्छेमा रूपान्तरण भएर जब माथि उठ्छ अनि हामी स्त्री भनेको पनि मान्छे, पुरुष भनेको मान्छे, दलित भनेको पनि मान्छे, ब्राह्मण भनेको पनि मान्छे, क्षेत्री भनेको पनि मान्छे, सेना भनेको पनि मान्छे, एउटा अफिसर भनेको पनि मान्छे, पिएन भनेको पनि मान्छे। अब तपाईँको चेतना त माथि उठ्यो नि। चेतना माथि उठेपछि अब तल्लो पहिचानहरू साना भयो, त्यो आवश्यक भएन तपाईँलाई। तर मान्छेको रूपमा व्यवहार गरे तपाईँको हृदय चाहिँ त्यति ठुलो बन्नु पर्यो जसले तपाईँको समग्र पहिचानलाई समेटेर माथि उठाइदिन्छ। अब मान्छेको पहिचान आयो, अब मान्छेभन्दा माथि मानिस भनेको के? हाड, माछा, मासु, छाला, श्वास प्रश्वास, यो सबै पञ्चभूत तत्त्व जो चाहिँ यो शरीर छोड्दा त सबै उडेर जाने रहेछ। बाँकी रहन्छ के भने त्योभन्दा माथि रह्यो भने उसको कर्म बाँकी रहँदो रहेछ, त्योभन्दा माथिको तहको रहेछ। त्यो पनि प्रेम, करुणामय, आदर्शमय कर्म मात्रै मान्छेले सम्झिँदो रहेछ, त्यो मात्रै बाँकी रहँदो रहेछ। भनेपछि मान्छेभन्दा उसको कर्म चाहिँ बडो माथिल्लो स्तरको रहेछ कि भन्ने फेरि हाम्रो अनुभूतिको स्तर माथि उठ्यो भने अब तपाईँले त्यो मानवीय व्यवहारलाई पनि अझ उदात्त बनाउनुहुन्छ। परिवारभित्र त छ, समाजभित्र पुरा, देशभित्र पुरा, समग्र मानव जातिको ती हाम्रा हामीले भनेका ठुला मानिसहरू जसलाई हामीले भगवान भन्यौँ, आदर गऱ्यौँ, परमेश्वर भन्यौँ, अल्लाह भन्यौँ, यहोवा भन्यौँ, के भन्यौँ,
यी मान्छेबाटै उठेका मान्छे त हुन् नि। तिनीहरूले सर्वमानव कल्याणको कुरा गरे, हामीले परिवारको कुरा गऱ्यौँ, व्यक्तिको कुरा गऱ्यौँ, स्वयंको कुरा गऱ्यौँ, स्वयंको पनि धेरै दुर्गुणको कुरा गऱ्यौँ, त्यो कम्ती सद्गुणको कुरा गऱ्यौँ। त्यसैले हाम्रो पहिचान के हो भन्दा मिलाएर गऱ्यौँ। अब तपाईँले माथि उठाउँदै जानुभयो भने त्यो पहिचान बृहत्तरतिर जान्छ र बृहत्तरतिर हामी अगाडि बढ्छौँ। र यो चाहिँ पहिचानको फेनोमेना चाहिँ यस्तो हुँदो रहेछ। अब त्योभन्दा माथि उठ्यो भने यो समग्रतामा अविनाशी आत्मा भन्ने अवस्थाको रियलाइजेसनमा जब तपाईँ पुग्नुभयो भने अब तपाईँको मान्छे हुनु र नहुनु, शरीर हुनु र नहुनुको पहिचान पनि तपाईँको लागि मतलब हुँदैन। हिजो अस्ति मैले हेरेको थिएँ सन्त मुरारी बाबुको भारतीय एकजना सन्त हुनुहुन्छ, उहाँले 3 वर्ष अगाडि गरेको प्रवचन अहिले केही कट्टरवादी हिन्दूहरूले उछालेर अपव्याख्या गरिरहनु भएको छ। जबकि त्यो पुराण सम्मत कुरा उहाँले गरिरहनु भएको छ। पुराणमा भकाइले लेखिएका लाइनहरू व्याख्या गरेको, तर उनीहरूको भावनामा चोट पुग्यो भनेर पुरालेर माफी माग्न लगाए। त यो चाहिँ के हो त भन्दा पहिचानलाई हामीले साँगुरो बनायो, उदात्त बनाइयो भने त्यसमा समस्या हुँदैन। त्यसैले हामीले चाहिँ सगुर्याउने भन्दा पनि यसलाई उदात्त बनाउने उपायहरू खोज्नुपर्छ जस्तो लाग्छ। यसले चाहिँ ठुलो पहिचानले सानो पहिचानहरू समाहित गर्दै जान्छ। अघि हाम्रो महन्तजीले भनेको कुरा हामी किन त्यो अवस्थामा समाहित गर्न सक्दैनौँ भन्दा हामी समग्र मानव जातिको रूपमा आफूलाई हेर्न सकेकै छैन। सकेका छौँ के भन्दा म नेवार, म बाहुन, म छेत्री, म तराईको, म पहाडको, म फलानु पश्चिमको, म फलानु पूर्वको, यो ढङ्गको पहिचान बनाएपछि त्यसले त जहिले पनि सङ्घर्ष र विघटनकै कुरा गर्छ। तपाईँले किताबमा छुट्याउन नै कुरा गर्छ। पहिचानले चाहिँ समग्रतामा कसरी लैजाने भन्ने कुराको खोजी गर्नुपर्छ। त्यो चाहिँ चेतनाको खोजी हो। म भित्रको चेतनाको पहिचान के हो या माई भन्ने कुरा जब तपाईँको क्वेसन आउँछ, हु एम आई भन्ना साथ आई एम स्त्री, आई एम पुरुष, यही त होला। आई एम स्त्री, आई एम पुरुष भन्यो भने वेदर आई एम पुरुष और वेदर आई एम स्त्री भन्ने कुरा फेरि खोज्नु पर्यो। तपाईँले लाग्नुभयो भने अब तपाईँको चेतनाले त स्त्री र पुरुष त छुट्याउँदैन नि त। समग्रमा म मानव जाति, म पनि प्रेम चाहन्छु, म पनि करुणा चाहन्छु, म पनि रिस गर्छु, ऊ पनि रिस गर्छ, ऊ पनि घृणा गर्छ, म पनि घृणा गर्छु, ऊ पनि इच्छा गर्छ, ऊ पनि द्वेष गर्छ, म पनि शान्ति चाहन्छु, ऊ पनि शान्ति चाहन्छ। माध्यम फरक हो भनेपछि बेटर माध्यम किन नखोज्नु, त्यतातिर जान्छ मान्छेको छैन। जब हामी त्यसलाई स्केल डाउन गरेर हेर्छौँ तब हामी जहिले पनि डिभिजनको कुरा गरिरहन्छौँ। यो डिभिजनको पहिचानले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन, यथास्थितिमै राख्छ। तर जब चैतन्यमाथि उठाउँछौँ, चैतन्यमाथि उठाइयो भने चाहिँ यो धर्म पनि गाउनुहुन्छ, लिङ्ग पनि गाउनुहुन्छ, तपाईँको जाति पनि गाउनुहुन्छ, अझ राष्ट्रियता पनि गाउनुहुन्छ। एउटा समग्रतामा मानव जातितिर हामी बुझ्दै जान्छौँ। त्यसैले मुख्य कुरा चाहिँ हामीले पहिचानलाई स्केल डाउन गर्ने होइन, स्केल अप गर्ने कुरा हो। स्केल अप गर्ने भनेको मानवीयतातिरको सङ्क्रमण हो, प्रेमतिरको सङ्क्रमण हो, सह अस्तित्वपतिको सङ्क्रमण हो। त्यसैले हामीले शास्त्रहरू हेऱ्यौँ भने पनि सँगै बाँचौँ, सँगै हिँडौँ, सँगै बसौँ भनेर त्यत्रो आदर्शको कुरा किन आयो त भन्दाखेरि त्यसले त कल्याण गर्ने रहेनछ नि त, तल्लो पहिचानले कल्याण गर्ने रहेछ। त्यसैले समग्रतातिर बढ है भन्ने खालको कुरा आएको हो जस्तो लाग्छ। त्यसैले त्यो बृहत पहिचानको खोजी यदि हामीले गऱ्यौँ भने हु एम आई भन्ने क्वेसन चाहिँ मुख्य हो। पहिचान, त्यो पहिचान उत्तरबाट होइन, हामीले रेडिमेड उत्तरबाट पहिचान खोज्यौँ। त्यसको कारणले हामीलाई धेरै समस्या आयो। हामी चाहिँ ओपन इन्डेड क्वेसन राखेर यदि पहिचान खोज्यौँ भने त्यो ओपन इन्डेड क्वेसनबाट प्राप्त गरेको जुन पहिचान छ त्यो पहिचान चाहिँ तपाईँलाई सन्तुष्टिदायक पहिचान हुन्छ, त्यो चाहिँ उदात्त पहिचान हुन्छ। यही खोजेको होला जस्तो लाग्छ मलाई यो प्रश्नबाट। हामीले हिजोदेखि आजसम्म छलफल गर्दाखेरि त्यो कुरातिर यदि हामीले सङ्क्रमण गर्न सक्यौँ आफ्नो चेतनालाई भने चाहिँ हामीले अलिक बढी समग्र समुदायलाई हामीले न्याय दिन सक्छौँ, न्यायिक ढङ्गले हेर्न सक्छौँ र न्यायिक ढङ्गले व्यवहार गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हजुर, अरू साथीहरू केही कुरा छ भने गरौँ, नत्र भने मेरो चाहिँ सकियो। अब यसलाई ऱ्यापअप पनि गरौँ जस्तो लाग्छ। आजलाई ऱ्यापअप गरौँ। सुवर्णजी, सुवर्णजीको विषय चाहिँ अब भोलि पर्सि कहिले हो त्यसको अलिकति भोलि हामी के गर्छौँ त्यो कुरा गरौँ। मलाई लाग्छ अब हामी एन्ड गरौँ होला, अब समय पनि धेरै भयो। हजुर, साथीहरूले बडो राम्रो इन्ट्रेक्सनमा भाग लिनुभयो। समग्रतामा हाम्रो डिस्कसन बडा सौहार्द ढङ्गले बढिराखेको छ, एकदम उदात्त ढङ्गले हामीले डिस्कसन गरिरहेका छौँ। मलाई लाग्छ हामी कोही निचोड निकाल्ने मेरो कुरा ठिक हो मेरो कुरा बेठिक भन्ने भन्दा पनि हामी पादै पादै जायते तत्त्वबोधको अवस्थातिर अगाडि बढिरहेछौँ। यो निरन्तर रहोस्।
मैले आफ्नो कुराहरू राखेँ, साथीहरूले पनि आफ्नो कुरा राख्नुभयो। यसलाई मन्थन गरौँ। मलाई लाग्छ केही समयपछि हामी यसलाई अलिकति केही विशेष थिमहरूलाई चाहिँ राइटअप गरेर बिस्तारै एउटा सिरिजमा एउटा अनलाइनसँग आबद्ध गरेर हाम्रा विचारहरू प्रवाह पनि गर्दै जाउँ। जो साथीहरू लेख्नुहुन्छ, हिजो सुवर्णजीले त उमुकै दिनुभएको थियो, कति साथीहरूले केही टिप्नु पनि भएको होला, त्यसलाई हामी केही समयपछि आफ्नो सुनाउने पनि गरौँ। मलाई यस्तो लाग्यो भनेर समग्रतामा त्यसले हामीलाई चाहिँ प्रसार गर्छ जस्तो लाग्छ। हाम्रो पहिचान पनि त्यसले वृद्धि गर्ला।